लास्ट क्लासमा हामीले कहाँसम्म भन्दाखेरि यो स्किन डेप्थ और डेप्थ अफ पेनिट्रेसनसम्म पढिसकेका थियौँ हैन यहाँनिर सो वी हेभ स्टडीड अप टु हियर द्याट इज द डेप्थ अफ पेनिट्रेसन और स्किन डेप्थ र स्किन डेप्थ भने के हो हैन यसलाई केले सिम्बोलाइज गरिन्छ यसको फिजिकल इन्टरप्रिटेसन के हो त्यसपछि यसको फर्मुला के हुन्छ हैन यो कुराहरू हामीले पढेका थियौँ जस्तै डेल्टा इक्वल्स टु 1 बाई अल्फा हुन्छ र डेल्टा इक्वल्सको हाम्रो ओमेगाको फर्ममा पनि लेख्न सक्छौँ या सिम्पली एफ भनेको फ्रिक्वेन्सीको टर्ममा पनि लेखिन सकिन्छ द्याट इज द डेल्टा इक्वल्स टु अंडर रूट अफ 1 बाई पाई एफ इन्टु म्यू इन्टु सिग्मा जहाँनिर एफ भनेको फ्रिक्वेन्सी अपरेटिङ फ्रिक्वेन्सी म्यू इज द पर्मिबिलिटी एन्ड सिग्मा इज द कन्डक्टिभिटी हैन यो हुन्छ सो अब यहाँनिर फर द गुड कन्डक्टर हैन एकैछिन ल यो म यति पेनमा निकाल्छु जहिले पढाउनुलाई भने अति याद हुन्छ सो भनेपछि यहाँनिर फर द गुड कन्डक्टर अल्फा इक्वल्स टु बीटा हुन्छ हैन जुन हाम्रो के अरे प्रोपागेसन कन्स्ट्यान्टमा जुन अल्फा र बीटा थियो अल्फा भनेको एटेन्सन कन्स्ट्यान्ट हो र बीटा भनेको फेज कन्स्ट्यान्ट अल्फा र बीटा के हुन्छ इक्वल हुन्छ र इक्वल भएपछि अल्फा इक्वल्स टु बीटा हुन्छ भनेपछि 1 बाई डेल्टा र हामीलाई थाहा छ डेल्टा इक्वल्स के हुन्छ 1 बाई अल्फा हुन्छ भनेपछि अल्फा र बीटा छ भने अभियसली 1 बाई अल्फा लेखौँ या 1 बाई बीटा लेखौँ बोथ आर सेम र यसको भ्यालु कति हुने भयो भनेपछि अब हामीले अल्फा निकाल्नु पर्यो भने के हुन्छ यहाँबाट फ्रम द अबभ इक्वेसन सो इफ यू वान्ट टु डिटरमाइन द भ्यालु अफ अल्फा देन अल्फा इक्वल्स टु 1 बाई डेल्टा हैन देन अल्फा यता गयो भने यो डेल्टा के हुन्छ यता आउँछ सो 1 बाई डेल्टा हुने भयो र जस्ट के हुन्छ यो माथि जान्छ यो के हुन्छ मुनि आउँछ द्याट इज द ओमेगा म्यू इन्टु सिग्मा बाई द 2 हुने भयो अर वी क्यान अल्सो से द्याट द अंडर रुट अफ पाई एफ म्यू इन्टु सिग्मा बाई 1 हुन्छ त्यसको केही मिलिङ भएन सो यो भयो हाम्रो अल्फाको भ्यालु सो अल्फा र अर्को बीटा हुन्छ बीटा भनेको के हाम्रो फेज कन्स्ट्यान्ट हो र बीटा इक्वल्स टु अर्को पनि एउटा फर्मुला हुन्छ जुन चाहिँ तिमीहरूले कतै फिजिक्सहरू पढ्दाखेरि पढेको होला द्याट इज द बीटा इक्वल्स टु 2 पाई बाई ल्याम्डा हुन्छ याद छ यति यो फर्मुला पढेको होला हैन थाहा छ नि थाहा छ सर ओके सो बीटा इक्वल्स टु 2 पाई बाई ल्याम्डा हुन्छ र फ्रम हियर ल्याम्डा निकाल्नु पर्यो भने एकैछिन ल ल्याम्डा इक्वल्स टु के हुने भयो 2 पाई बाई बीटा हुने भयो 2 पाई बाई बीटा र बीटाको भ्यालु यहाँबाट हामीले निकालेको छौँ सो बीटा इक्वल्स टु के हुन्छ अंडर रुट अफ दिस मच अल्फा पनि त्यही हो र बीटा पनि त्यही हो सो अब यो भ्यालु अगाडि अलिकति देखाउनु यो भन्दा अगाडि भन्दा माथि हजुर हजुर यहाँ बीटाको एक्सप्रेसन पर्दैन नि यहाँनिर बीटाको अल्फा र बीटाको एक्सप्रेसन त यो माथि नै थियो यहाँ छ अल्फा र बीटा हजुर हजुर हो क्वाड्रेटिकबाट आयो क्वालिटीबाट आएको छ नि त हैन अस्ति पनि सायद मैले क्लासमा भनेको थिएँ त्यसपछि यो हो अनि त्यसपछि यो भ्यालु बीटाको भ्यालु यहाँ माथिबाट पुट गर्दाखेरि हैन माथिबाट बीटाको भ्यालु पुट गर्दाखेरि 2 र 2 काटिसके पछाडि के हुन्छ ल्याम्डा इक्वल्स टु आउँछ 2 पाई डेल्टा भनेपछि एक्चुअली के भन्दाखेरि हेर ल्याम्डा जस्तै फिजिक्स हो यो फिजिक्समा या म्याथमै कुनै पनि प्यारामिटर हामी डिफ्रेन्ट वेबाट निकाल्न सक्छौँ जस्तै भेलोसिटी नै छ भने सपोज जस्तै एउटा सानो इक्जाम्पल लिएको एक्सेलरेसन छ अनि एक्सेलरेसनको पनि टन्नै फर्मुला हुन्छ हैन v माइनस u बाई t हुन्छ कोही के टन्नै हुन्छ डिस्टेन्स पनि टन्नै फर्मुला हुन्छ भने त्यसरी नै यो ल्याम्डा भनेको हाम्रो के हो वेभलेन्थ हो भनेपछि यो ल्याम्डा निकाल्नको लागि के हुन्छ सिम्पली भेलोसिटी बाई फ्रिक्वेन्सी अर्को भनेको 2 पाई बाई बीटा पनि हुने भयो यदि बीटा दिएको छ भने बीटा युज गर्ने हैन यदि फ्रिक्वेन्सी दिएको छ भने 2 पाई के भन्छ भेलोसिटी बाई फ्रिक्वेन्सी युज गर्ने यदि हाम्रो ल्याम्डा निकाल्नु पर्यो तर यिनीहरू केही पनि दिएको छैन तर के दिएको छ स्किन डेप्थ दिएको छ भनेपछि के हुने भयो 2 पाई डेल्टा सो दिस इज द रिलेसन बिट्विन द वेभलेन्थ एन्ड द डेप्थ अफ पेनिट्रेसन अर स्किन डेप्थको बिचको रिलेसन हो त्यसरी नै यदि हामीलाई भेलोसिटी अफ प्रोपागेसन निकाल्नु पर्यो भने भेलोसिटी अफ प्रोपागेसन इन टर्म्स अफ स्किन डेप्थ हामीले गर्न के खोज्दाखेरि सबै यो टर्म्सहरू स्किन डेप्थको टर्म्समा निकाल्न खोजेको सो न एज विथ द्याट भेलोसिटी अफ प्रोपागेसन इक्वल्स हुन्छ फर्मुला ओमेगा बाई बीटा हुन्छ ओमेगा बाई बीटा है ओमेगा बाई बीटा हुने भयो सो बीटा इक्वल्स टु यहाँनिर हामीले निकालेको छौँ या ओमेगा बाई बीटा हुने भयो सो यो इक्वल्स टु कति हुने भयो हाम्रो ओमेगा इन्टु डेल्टा किन भन्दाखेरि 1 बाई बीटा इक्वल्स टु कति हुन्छ हेर्नु त 1 बाई बीटा इक्वल्स टु कति हुन्छ यहाँबाट 1 बाई बीटा गर्दाखेरि के हुने भयो डेल्टा सो के हुने भयो ओमेगा इन्टु डेल्टा हुने भयो
सो भेलोसिटी अफ प्रोपागेसन इक्वल्स टु ओमेगा इन्टु डेल्टा। ठिक छ यहाँसम्म यी कुराहरू ठीक छ सर। ठिक छ। यी कुराहरू किन चाहिन्छ भन्दाखेरि पछि न्युमेरिकल गर्दाखेरि हामीलाई सर्ट केही यो यता इलेक्ट्रोम्याग्नेटिक्सको कुराहरू के इलेक्ट्रोम्याग्नेटिक्सको पछिको न्युमेरिकल कस्तो हुन्छ भन्दाखेरि जस्ट टु द फर्मुला हुन्छ क्या, भ्यालु दिएको हुन्छ, अलिकति कम्पेयर गर्ने, पारामिटरहरू त्यहाँबाट कोरिलेट गरेर निकाल्ने लेख्ने र त्यसपछि टु द फर्मुला अनुसार पुट गर्ने र एन्सर निकाल्ने। तर फर्मुला चाहिँ चाहिन्छ हैन, यो कुराहरू पछि चाहिन्छ। नाउ अब नेक्स्ट टपिक इज रिफ्लेक्सन, रिफ्र्याक्सन एन्ड डिस्पर्सन अफ युनिफर्म प्लेन वेभ। सो द नेक्स्ट टपिक इज एन्ड भेरी भेरी इम्पोर्टेन्ट, द्याट इज द रिफ्लेक्सन, रिफ्र्याक्सन एन्ड डिस्पर्सन अफ द प्लेन वेभ है। सो अब यहाँनिर यो सबैलाई थाहा भएकै कुरा हो कि रिफ्लेक्सन भनेको के हो, रिफ्र्याक्सन भनेको के हो र डिस्पर्सन भनेको के हो हैन, थाहा छ नि? हजुर सर। हैन, रिफ्लेक्सन भनेको के हो, भाइको छेउमा कोही नानी पढ्दैछन् क्या हो? हजुर सर। ल ठिक छ, तिमी पनि पढ नानीले पनि पढाऊ हैन। यो इलेक्ट्रोम्याग्नेटिक्स त पढाएको छैन नि? होइन सर। अनि रिफ्लेक्सन भनेको भन्दाखेरि सबैले कि जुन मिडियमबाट के अरे वेभ इन्सिडेन्ट भएको हुन्छ त्यही मिडियममा यदि रिफ्लेक्ट ब्याक भयो भने त्यसलाई रिफ्लेक्सन भनिन्छ। यदि एउटा मिडियमबाट अर्को मिडियममा गयो भने त रिफ्र्याक्सन भनिन्छ। र एउटा मिडियमबाट डिस्पर्सन भनेको त एउटा मिडियमबाट गएको छ अर्को मिडियममा पनि के अरे सर्टेन के भएको छ, पास भएको छ, ट्रान्समिट भएको छ र सर्टेन त्यो इन्सिडेन्टको सर्टेन पोर्सन के भएको छ, रिफ्लेक्ट ब्याक पनि भएको छ इन द सेम मिडियम। यो केसलाई के भन्छ, डिस्पर्सन भनिन्छ हैन। यहाँ हामी हेर्न सक्छौँ हियर सपोज यो एउटा मिडियम हो हैन, यो एउटा हाम्रो एउटा मिडियम 1 हो, यो सेकेन्ड मिडियम हो। त्यसपछि दुईटै मिडियमलाई के गरेको छ, एउटा बाउन्ड्रीले सेपरेट गरेको छ। यो बाउन्ड्री मुको यसरी दिएको छ, यो यसको सर्फेस हैन, यो हो। त्यसपछि यो मिडियम 1 मा के भएको छ, एउटा लाइट इन्सिडेन्ट भएको छ हैन। त्यसपछि यो लाइटको सर्टेन पोर्सनको म्याक्सिमम पोर्सन भनौँ, सर्टेन म्याक्सिमम पोर्सन के भएको छ, ट्रान्समिट भएको छ। द गिभन इन्सिडेन्ट लाइट इज ट्रान्समिटेड इन द अनदर मिडियम है। र त्यसको सर्टेन पोर्सनमा चाहिँ के भएको छ, एकदम थोरै के भएको छ, सेम मिडियममा रिफ्लेक्ट ब्याक भएको छ। यो भयो हाम्रो यसरी, दिस इज कल्ड द डिस्पर्सन हैन। यसमा के हुन्छ, हाम्रो रिफ्लेक्सन पनि हुन्छ र सँगसँगै रिफ्र्याक्सन पनि अकर हुन्छ। अब कुरा के आउँछ भन्दाखेरि ल मलाई भन तिमीहरूले, यो जुन रिफ्लेक्ट भएको छ, यो जुन रिफ्लेक्सन भएको छ यानि रिफ्लेक्टेड लाइट जुन छ, यो हुनु आवश्यक छ कि छैन? छ सर। हामीले अब के खोइ त, अब एकजनाले हामीले भन्न सक्छ, त्यसपछि सक्यो त। कसले भन्छ यो अघि एकजनाले छ भन्नु, किन छ यो रिफ्लेक्सन हुन जरुरी छ कि छैन, छ कि छैन भन त? खै त सर। अब हामीले त्यो के को पर्पसको लागि युज गरेको छ भन्नेमा फरक पर्छ होइन। अब हुन त जुन पनि बडीमा चाहिँ लाइट इन्सिडेन्ट भयो भने ट्रान्समिट पनि हुन्छ, रिफ्लेक्ट पनि हुन्छ, तर त्यो बडी कुन कस्तो छ भन्ने कुराले फरक पर्छ होइन। हुन्छ के अरे, तिमीले के कुराको एन्सर दियो भन्दाखेरि हुन्छ कि हुँदैनको एन्सर दियो। मैले त्यो सोधिनँ, मैले के आवश्यक छ कि छैन, आवश्यक छ कि छैन। आवश्यक त अब हामीले रिफ्लेक्सनको लागि युज गरेछ भने रिफ्लेक्सन आवश्यक छ, तर ट्रान्समिसनको लागि युज गरेछ भने रिफ्लेक्सनको आवश्यक भएन। ओके, भनेपछि रिफ्लेक्सनको आवश्यक यहाँनिर चाहिँ छैन। बिकज रिफ्लेक्सन भनेको के भन्दाखेरि दिस इज द लस अफ सिग्नल, दिस इज द लस अफ वेभ, or this is loss of signal or loss of information। भनेपछि जस्तै म कुनै कुरा बोलिरहेको छु, जस्तै तिमी ब्याङ्कमा जान्छौ नि, ब्याङ्क इक्जाम्पल लिएको, जस्तै ब्याङ्कमा जान्छौ, ब्याङ्कमा जाँदाखेरि त्यो फर्महरू भर्दाखेरि के हुन्छ, या इभेन तिमी जुन यो क्याम्पसमा जुन काउन्टरबाट तिमीहरू यो एडमिट कार्डहरू लिँदाखेरिको कुरा गरौँ न, या होइन जुन एउटा सिसा लगाएको हुन्छ, सिसा लगाएको हुन्छ, सिसा के भयो, बाउन्ड्री भयो। तिमी उभिएको ठाउँ के भयो, मिडियम 1 भयो। उतापट्टि काउन्टरको जुन बसेको हुन्छ त्यो म्याडम जमुना म्याम या को बस्नुभएको हुन्छ त्यो एडमिट कार्ड दिनको लागि, उतापट्टि मिडियम 2 हो। तिमी जुन कुरा बोल्छौ
त्यो खासमा के तिम्रो इन्टेन्सन के हुन्छ बोल्दाखेरि इन्टेन्सन के हुन्छ भन्दाखेरि तिमीले बोलेको कुरा उतापट्टिको मान्छेले सुनोस् स्टाफले सुनोस् हो कि होइन इन्टेन्सन त्यही होइन कि मैले बोलेको कुरा कि म्याडम मेरो यो नाम हो मेरो एडमिट कार्ड दिनु भन्दाखेरि योर फुल इन्टेन्सन इज टु हियर माई भोइस होइन बाई द अदर स्टाफ उतापट्टिको स्टाफ होइन भनेपछि अब तिमी कतिखेर यो कुरा पोसिबल हुन्छ म्याक्सिमम् पोसिबल हुन्छ जब जति बोलिन्छ सबै कुरा उतापट्टि गयो भने होइन जति बोलिन्छ जति स्ट्रेन्थले बोलिन्छ त्यस्तै स्ट्रेन्थले यदि तिम्रो भोइस तिम्रो आवाज यदि उतापट्टि गयो भने द्याट इज द 100% के हो आउटपुट आयो र उसले मजाले सुनिन्छ तर के हुन्छ भन्दाखेरि त्यहाँ सिसा राख्दाखेरि के हुन्छ 30% रिफ्लेक्सन पनि हुन्छ रिफ्लेक्ट भयो भने के भनेको कसले के सोधिरहेछ के अरूसँग ठिकै छ भनेपछि अब बोलेको कुरा यदि उल्टै यदि रिटर्न ब्याक भयो भने के हुन्छ उतापट्टि मान्छेले सुन्दैन भनेपछि यही सेन्समा यहाँनिर के भन्नु भन्दाखेरि जुन रिफ्लेक्ट ब्याक भइरहेको हुन्छ दिस इज वाट वी कल द लस अफ द गिभन सिग्नल यसलाई के भनिन्छ लस पनि भन्छ रिटार्डेसन पनि भन्न मिलो या सिग्नल विक पनि भन्न मिलो भनेपछि हाम्रो मेन टार्गेट के हुन्छ भन्दाखेरि इन्सिडेन्ट भएको लाइटलाई एक मिडियमबाट अर्को मिडियममा के गर्ने म्याक्सिमम पुर्याउने हो ट्रान्समिट गर्ने हो जति धेरै ट्रान्समिट भयो त्यति नै के हुन्छ इफिसियन्सी बढी हुन्छ सपोज एउटा भनौँ न एउटा इक्जाम्पल लिएको कुनै पनि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ छ जसको इफिसियन्सी 95% छ भन्नाले 100 मध्ये 95 वटा के हुन्छ ट्रान्समिट हुन्छ र 5 वटा के हुन्छ लस हुन्छ रिफ्लेक्ट ब्याक भएर आउँछ है त्यही भएर फर दिस रिजन हाम्रो यो भनेको डिजायर्ड यो भनेको हाम्रो के हो डिजायर्ड सिग्नल हो यो भनेको लस हो अनि जहिले पनि जस्तै कुनै एउटा सपोज एउटा ए भन्ने वेभ छ अरे एउटा इक्जाम्पल लिएको मात्र है एउटा ए भन्ने वेभ छ यो वेभलाई मैले के गरेँ इन्सिडेन्ट गरेँ भनेपछि ए प्लस ट्रान्समिटेडलाई चाहिँ ए प्लसले जनाइन्छ ए प्लस र रिफ्लेक्टेडलाई ए माइनसले जनाइन्छ है तिमीले बुकमा हेऱ्यौ भने यसरी लेखेको हुन्छ जस्तै ई छ भने ई प्लस र ई माइनस प्लस मिन्स वाइ इट इज कल प्लस किन भन्दाखेरि ट्रान्समिट प्लस भनेको के हो गेन पोजिटिभ होइन गुड बुझिन्छ नि प्लस अनि त्यो भन्यो अनि द्याट दिस इज आवर रिक्वायर्ड सिग्नल र माइनस भने माइनसले के बुझाउँछ इट इज लस होइन इट इज अ नेगेटिभ इट इज लस होइन ब्याड भनेको त्यो चेन्जलाई भनेको भनेपछि हाम्रो एउटा सिम्बलाइज गरेको मात्रै हो सो कुनै पनि एउटा होल भनेको इन्सिडेन्ट भनेको ए छ भने ट्रान्समिटेडलाई ए प्लस र रिफ्लेक्टेडलाई ए माइनस भन्ने हामी के गर्नु सिम्बलाइज गर्ने फर द फ्युचर डेरिभेसन न अब यहाँनिर अब हामीले के छ भन्दाखेरि यति कुराहरू जुन मैले यहाँनिर डिस्कस गरेँ ती कुराहरू यहाँ ल्याएको छ न द पोसिबल बाउन्ड्री यो जुन बाउन्ड्री छ न द पोसिबल बाउन्ड्री कम्बिनेसन्स क्यान बी 2 टाइप्स यो जुन यहाँनिर बाउन्ड्रिज हुन्छ यसको पोसिबल कम्बिनेसन के हुन सक्छ भन्दाखेरि एउटा डाइलेक्ट्रिक बाउन्ड्री हुन्छ र अर्को हुन्छ डाइलेक्ट्रिक कन्डक्टर बाउन्ड्री हुन्छ है डाइलेक्ट्रिक यता मिडियम 1 पनि डाइलेक्ट्रिक मिडियम 2 पनि डाइलेक्ट्रिक अर्को मिडियम 1 डाइलेक्ट्रिक र मिडियम 2 के हुनसक्छ कन्डक्टर हुनसक्छ सो यो हाम्रो बाउन्ड्री कन्डिसन्सको यो दुईवटा के हुन्छ कम्बिनेसन हुन्छ होइन अर्को कुरा के छ भन्दाखेरि यो जुन लाइट जुन इन्सिडेन्ट हुन्छ होइन जुन लाइट इन्सिडेन्ट हुन्छ अब यो लाइट इन्सिडेन्ट पनि दुई तरिकाबाट गर्न सकिन्छ जस्तै तिमीलाई मैले भने कि कुनै कुरा तल माथिबाट तल झार भनेपछि जस्तै भनौँ न पेनै भयो या कुनै भयो त्यस्तै अब्जेक्ट तल माथिबाट तल झार भन्दाखेरि एउटा ठिक्क तिमी परपेन्डिकुलर झार्न सक्छौ र अर्को तेर्सो पनि झार्न सक्छौ दुईटा मध्ये त अर्को केही पनि हुँदैन नि त त्यो यदि 90 डिग्री भन्दा यदि फरक भयो भने त्यो के हो तेर्सो त हुने त्यसलाई भनिन्छ नि होइन सो अब त्यही हिसाबले यहाँ यदि कुनै पनि लाइटलाई इन्सिडेन्ट गर्नु पर्यो भने एउटा हुन्छ नर्मल इन्सिडेन्स एन्ड द अदर इज द अब्लिक इन्सिडेन्स सो जुन 90 डिग्रीमा इन्सिडेन्स हुन्छ त्यसलाई नर्मल इन्सिडेन्स भन्ने हो र जुन अपार्ट फ्रम द 90 डिग्री या अदर देन 90 डिग्री भयो भने दिस इज कल अब्लिक इन्सिडेन्स बट इन आवर सिलेबस we will only study the normal incidence. We have only the syllabus of normal incidence of uniform plane wave. Normal मात्रै पढ्नु पर्ने हुन्छ अब्लिक पढ्नु पर्दैन है यो कुराहरु ल्याएको छ रिफ्लेक्सन
हैन डाइलेक्ट्रिक हुन्छ डाइलेक्ट्रिक कन्डक्टर हुन्छ कुराहरु यहाँ लेख्छ नर्मल सबैको के हुन्छ दुईवटा पार्ट हुन्छ नर्मल र नर्मल इन्सिडेन्स हुन्छ नर्मल र अब्लिक इन्सिडेन्स हुन्छ त्यही भएर चारवटा भएको रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ बाइ द पर्फेक्ट डाइलेक्ट्रिक नर्मल इन्सिडेन्सको केस लिएर त्यसपछि रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ बाइ पर्फेक्ट कन्डक्टर फर द नर्मल इन्सिडेन्स त्यस्तै रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ बाइ द पर्फेक्ट डाइलेक्ट्रिक अब्लिक इन्सिडेन्स रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ बाइ द पर्फेक्ट कन्डक्टर फर द अब्लिक इन्सिडेन्स हैन त्यसपछि अब के भने हामी वन बाई वन सबैको जति पनि यो टपिक ल्याएर छ सबैको के गर्ने वन बाई वन पढ्ने तर अब्लिक बाहेक है न द फर्स्ट इज द रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेभ बाइ द पर्फेक्ट डाइलेक्ट्रिक फर द नर्मल इन्सिडेन्स केस न सो अब यहाँ दुईवटा मिडियम छ हतपति मेरो नोटमा काटेको हुँदैन है एकदम सफा गरी लेख्ने गर्ने कोसिस गरेको हुन्छु कहिले पनि काटेको हुँदैन त्यही भएर यहाँनिर तिमीहरूलाई सजिलो हुन्छ पढ्नको लागि यहाँ के छ भन्दाखेरि दुईवटा मिडियम छ मिडियम 1 तरको मिडियम 2 हैन दुईवटा मिडियम हो बोथ आर सेपरेटेड बाइ अ बाउन्ड्री दिस इज अ बाउन्ड्री मिडियम 1 को परमिबिलिटी μ1 परमिटिभिटी ε1 र what is this anyone can say what is this efficiency okay efficiency अरु इटा नै हो हैन यहाँ चाहिँ के हुन सक्छ अरु कुरा सायद तिमीहरुले यो कन्स्ट्यान्ट होला हैन सर यो त के भन्नु एकजनाले भर्खर के भन्नु हैन रिफ्र्याक्टिभ इन्डेक्स ठिकै छ भने तिमीहरुले यो भन्दा अगाडि प्रिभियसली जति पनि यस्तो रिलेटेड जति पनि वर्डहरु सुनेको छ त्यो भन्दिछु जस्तै रिफ्र्याक्टिभ इन्डेक्स पनि हुन्छ इटा भनेको तिम्रो लाइटमा पढेको होला त्यसपछि इटा भनेको इफिसिएन्सी हो त्यो भन्दा अगाडि पनि तिमीले इटा कतै कतै पढेको होला हैन याद छ त्यो सर अप्सनल भिस्कोसिटी मैले पढेको त अहिलेसम्म याद छ तिमीहरुलाई याद छैन तिमीले फिजिक्समा पढेको थिएनौ फिजिक्समा पढ्यौं सर के हो भन त भिस्कोसिटी यस कोएफिसिएन्ट अफ भिस्कोसिटी तर यहाँ चाहिँ भिस्कोसिटी कुनै काम छैन है भनेपछि त्यो अब यो एउटा सिम्बल त जहाँ पनि कहाँनिर साइन्टिस्टहरूले युज गरेको हुन्छ त्यसमा फरक यहाँ चाहिँ के भन्दाखेरि दिस इज द इटा इज द इन्ट्रिन्सिक इम्पिडेन्स द्याट इज द इम्पिडेन्स अफ द गिभन सिस्टम है इम्पिडेन्स भनेको थाहा छ नि इम्पिडेन्स त सबैलाई पनि थाहा होला के हो इम्पिडेन्स भनेको रेसिस्टिङ गर्ने क्यापेसिटी तर फेरि रेजिस्टिङ द क्यापेसिटी भनेको अझै रेजिस्टिभ करेन्टलाई हैन कुनै करेन्ट भनौँ या इलेक्ट्रोम्याग्नेटिक वेभहरूलाई जुन रेसिस्ट गर्ने जुन के अरे फेनोमेना हुन्छ त्यसलाई के भनिन्छ इम्पिडेन्स भनिन्छ अनि इम्पिडेन्स भनेको हाम्रो के भन्दाखेरि रेजिस्टेन्स क्यापेसिटेन्स र इन्डक्टेन्सको जुन तीनटै मिलेर जुन बनेको हुन्छ त्यसलाई के भन्छ इम्पिडेन्स भनिन्छ है हो कि हैन आरएलसी यहाँनिर यो एकदमै इम्पिडेन्स के हो यो कुराहरू इलेक्ट्रिकल इन्जिनियरिङमा तिमीहरूले पढेको होला या पढ्छौ पछि गएर आरएलसी इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नेहरूलाई त्यति हामी डिटेलमा चाहिँदैन सो यति बुझ्नु पर्यो यहाँनिर चाहिँ इटा इज द इम्पिडेन्स अफ दिस सिस्टम सो इटा 1 भनेको यो सिस्टमको इम्पिडेन्स रेजिस्टिभिटी भन्न खोजेको र यो सिस्टमको रेजिस्टिभिटी भनेको इटा 2 हो है इम्पिडेन्स भनेको हाम्रो कस्तो भन्दाखेरि जसको चाहिँ व्हाट इज द युनिट अफ इम्पिडेन्स के हुन्छ रेसिस्टिभ क्यापेसिटी अफ सिस्टम फेरि त्यही डिफरेन्स युनिट सोधेँ मैले युनिट व्हाट इज युनिट अफ इम्पिडेन्स ओम छ ओमै हुन्छ हैन जी हुन्छ पछि यहाँ हेर है अब आर हल्का म भनिहाल्छु जस्तै आरएलसी हुन्छ हैन आर के आर भयो त्यसपछि एल हुन्छ त्यसपछि सी हुन्छ सो आरले गर्दा हुने रेजिस्टेन्स भनेको आर नै हुन्छ त्यसपछि एलले गर्दा हुने भनेको एक्सएल हो एक्सएल त्यसपछि हैन त्यसपछि यो के हो एलले गर्दा के हुन्छ एक्सी हुन्छ यो के हो एक्सी अनि यो भने आर नै मानिन्छ रेजिस्टेन्स आर अनि एक्स अब हेर एक्सएल र एक्सी मिलेर जुन बनेको हुन्छ यसलाई भनिन्छ कम्बाइन्ड इफेक्टमा के भनिन्छ तिमीले पढेको होला के भन्छ द कम्बाइन्ड इफेक्ट अफ अ रेजिस्टेन्स ड्यू टु द इन्डक्टेन्स एन्ड क्यापेसिटेन्स इज कल्ड इम्पिडेन्स
नो इट इज कल्ड रिएक्टेन्स। यसलाई के भनिन्छ रिएक्टेन्स भनेको कम्बाइन्ड एक्स भनिन्छ पढेको होला नि रिएक्टेन्स है। अब सुन तिनटैलाई यदि तिनटै आरएलसी तिनटैले मिलायो भने अनि त्यो मात्रै के हुन्छ इम्पिडेन्स। एन्ड वाट इज द सिम्बल अफ इम्पिडेन्स दिस इज द जेड हो क्या न। अनि जेड भनेको के भन्दाखेरि रेजिस्टेन्स र रिएक्टेन्सको के हुन्छ इफेक्टलाई के हुन्छ भन्छ। रिएक्टेन्स भनेको के हो हाम्रो सिम्पली के हो एल र सी हो के हो एल र सीको। यति यो मैले यतिकै आएको थियो त्यही भएर मैले भनिदिएँ। सो यो यति जरुरी छैन हैन न। यो भयो हाम्रो। त्यसपछि सपोज we have a electromagnetic wave which is incident on at this boundary र incident wave यो भयो हैन जसमा के भयो इलेक्ट्रोम्याग्नेटिक वेभ भने अभियसली यसमा के हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ र म्याग्नेटिक फिल्ड हुन्छ। सो ई भयो एच भयो अनि एज वी नो द्याट बोथ आर म्युचुअली परपेन्डिकुलर टु द इच अदर। अनि त्यही भएर यो ई र एच के छ म्युचुअली परपेन्डिकुलर छ र सँगसँगै यो इन्सिडेन्ट भएको छ त्यही भएर सर्फेसमा आइरहेको छ। सो इन्सिडेन्ट भइसके पछाडि यो के हुन्छ यसमा के हुनुभयो ट्रान्समिट हुन्छ। ट्रान्समिट हुँदाखेरि इटी र के हुनुभयो एचटी हो। अघि पनि मैले भनेको थिएँ यसको सर्टेन पोर्सन के हुन्छ रिफ्लेक्ट ब्याक हुन्छ। भनेपछि नो वान सिस्टम इज द आइडियल। कुनै पनि यस्तो संसारमा त्यस्तो सिस्टम छैन जुन चाहिँ आइडियल हुन्छ। भनेपछि सर्टेन पर्सेन्ट के हुन्छ लस हुन्छ नै हैन लस हुन्छ नै। हामी लसलाई के गर्न सक्छौँ मिनिमाइज गर्न सक्छौँ तर सहिले र के अरे मिनिमाइज गर्न सक्छौँ तर रिमुभ गर्न सकिँदैन हैन। र जुन रिफ्लेक्ट ब्याक भएको हुन्छ त्यसलाई के मान्ने इआर र एचआर मान्ने है। इआर भनेको ई भनेको इलेक्ट्रिक फिल्डको रिफ्लेक्टेड र एचआर भनेको म्याग्नेटिक फिल्डको रिफ्लेक्टेड। अब यहाँनिर सर्टेन के हुन्छ हाम्रो यो टर्म्सहरू दिएको छ कि इआई भनेको एचआई भनेको इआर इटी एचआर एचटी यही कुराहरू दिएकै छ हैन। यो अघि मैले भनिसकेँ माथि नै यदि। अब यहाँनिर ठुलो पारो साम देखिदैन के छ इम्पिडेन्स अफ द फर्स्ट मिडियम हैन। इम्पिडेन्स अफ द तिमीहरूले यहाँ के अरे फिजिक्स पढ्दाखेरि इलेक्ट्रोम्याग्नेटिक्समा पढेको या तिमीले याद भएन कि इम्पिडेन्स इक्वल्स टु इटा इक्वल्स टु ई बाई एच हुन्छ पढेनौ तिमीहरूले कतै रेसियो अफ द इलेक्ट्रिक फिल्ड टु द म्याग्नेटिक फिल्ड पढेन सर कतै पनि देखिदैन हैन देखिदैन। त या एउटा इम्पिडेन्स निकाल्ने एउटा यो पनि फर्मुला हुन्छ रेसियो अफ द इलेक्ट्रिक फिल्ड टु द म्याग्नेटिक फिल्ड या यो पनि हुन्छ इम्पिडेन्स इक्वल्स टु अन्डर रुट अफ म्यू बाई एप्सिलोन हुन्छ म्यू अपन एप्सिलोन। यो पनि कतै देखेको हो कि छैन देखेको थिएन सर अहिले देखियो। ओके सो के हुन्छ भन्दाखेरि इटा इक्वल्स टु ई बाई एच पनि हुन्छ र सँगसँगै इटा इक्वल्स टु के हुन्छ भन्दाखेरि अन्डर रुट अफ म्यू बाई म्यू अपन एप्सिलोन पनि हुन्छ। भनेपछि मिडियम वानको लागि इम्पिडेन्स कति हो इटा 1 हो। भनेपछि अन्डर रुट अफ के हुनुभयो म्यू 1 बाई एप्सिलोन 1 हुन्छ है यो फर्मुलै हो हैन। सो म्यू 1 भनेको मिडियम 1 को पर्मिटिभिटी र एप्सिलोन 1 भनेको मिडियम 1 को पर्मिटिभिटी। त्यसै नै सेकेन्ड मिडियमको यदि इम्पिडेन्स निकाल्नु पर्यो भने सेम हुन्छ तर सर्फेसमा के लाग्छ 2 लाग्छ यति हो। यो भनेको हाम्रो इटा 1 र यो हो इटा 2। अब एज वी नो द्याट इटा इक्वल्स टु अघि पनि यहाँ भनेको थिएँ नि एज वी नो द्याट इटा इक्वल्स टु के हुन्छ रेसियो अफ ई बाई एच हुने हो। भनेपछि मिडियम 1 को लागि कुरा गर्ने हो भने फर द मिडियम 1 इटा 1 इक्वल्स टु के हुने भयो इटा 1 इक्वल्स टु मिडियम 1 मा के छ हाम्रो इन्सिडेन्टको लागि इआई बाई एचआई। यहाँबाट इआई निकाल्नु पर्यो भने के हुने भयो इटा 1 इन्टु एचआई हुने भयो हैन फर्स्ट मल्टिप्लाई गर्दाखेरि र यसलाई इक्वेसन फर्स्ट मान्ने। ओके नाउ सेकेन्ड अनि यो भयो हाम्रो इटा 1 को केसमा। त्यसपछि इआर इक्वल्स टु के हुने भयो इआई इक्वल्स टु इटा 1 इन्टु एचआई भनेपछि इआर इक्वल्स टु के हुने भयो सेम हुन्छ भनेपछि इटा 1 इन्टु एचआर हैन र इटी इक्वल्स टु इटा 2 इन्टु एचआर। तर इआर को केसमा के हुन्छ नेगेटिभ हुन्छ किन भन्दाखेरि दिस इज द लस अर दिस इज द रिफ्लेक्टेड वेभ or the direction of this reflected wave is the opposite of the incident wave. Once incident wave र
रिफ्लेक्टेड वेभको जुन डाइरेक्सन छ के छ अपोजिट छ त्यही भएर यो के भएको नेगेटिभ भएको भ्यालु म्याग्निट्युड सेम हुन्छ तर डाइरेक्सन हिन्ड्रेन्स जस्तो काम गर हिन्ड्रेन्स जस्तो काम गर हैन भनेपछि म्याग्निट्युड सेम हुन्छ हैन तर के हो के अरे डाइरेक्सन के हो फरक भएको मात्रै हो हैन यो हाम्रो इआर र इटीको एक्सप्रेसन हैन त्यसपछि न बाउन्ड्री कन्डिसन हेरौँ सो बाउन्ड्री कन्डिसन हेर्दाखेरि सो इन्सिडेन्ट प्लस रिफ्लेक्टेड इक्वल्स टु ट्रान्समिटेड हुन्छ है इन्सिडेन्ट प्लस रिफ्लेक्टेड इक्वल्स टु ट्रान्समिटेड हैन त्यसपछि त्यसै नै यो हाम्रो इलेक्ट्रिक फिल्डको र अर्को हुन्छ म्याग्नेटिक फिल्डको इआई प्लस एचआर इक्वल्स टु ट्रान्समिटेड अब यहाँबाट यदि हामीले एचटी निकाल्यो अब यहाँ है इटा इक्वल्स टु के हुन्छ इटा इक्वल्स टु ई बाई टी हुन्छ सरी ई बाई एच अघि मैले भने इटा इक्वल्स टु ई बाई एच हुन्छ भनेपछि इटी निकाल्नु पर्यो भने एचटी सपोज एचटी निकाल्नु पर्यो भने एचटी इक्वल्स टु के हुने भयो इटी बाई इटा टू इक्वल्स टु इटी बाई मिडियम सेकेन्ड लागि होइन इटी बाई इटा टू र 1 बाई इटा टू र इटी भ्यालु यहाँ पुट गर्दाखेरि के हुने भयो इटी इक्वल्स टु इआई प्लस इआर हुने भयो सो एच अफ टी इक्वल्स टु 1 बाई इटा टू इन्टु इआई प्लस इआर हुने भयो इक्वेसन थर्ड त्यसरी नै एचआई पनि निकाल्ने है एचआई निकाल्दाखेरि के हुन्छ एचआई इक्वल्स टु के हुने भयो इन्सिडेन्ट आई भनेको के हो इन्सिडेन्ट भनेको के हो हाम्रो मिडियम 1 भनेपछि के हुन्छ इआई बाई इटा 1 एन्ड एचआई इक्वल्स टु यो भयो त्यसपछि एचआर इक्वल्स टु अघि यहाँ निकालेकै थियो नि एचआर इक्वल्स यहाँनिर एचआर इक्वल्स टु इआर इटा 1 विथ नेगेटिभ हैन त्यसपछि यो भयो हाम्रो इक्वेसन यो एचको तीनटै प्यारामिटर निकाल्यो क्या इन्सिडेन्ट पनि निकाल्यौँ हामीले रिफ्लेक्टेड पनि निकाल्यौँ हामीले र ट्रान्समिट पनि निकाल्यौँ हामीले अब के गर्ने यिनीहरूलाई अब पुट गर्ने सो न फ्रम द एबभ इक्वेसन एच अफ टी इक्वल्स टु फ्रम द एबभ इक्वेसन एच अफ टी इक्वल्स के हुन्छ एचआई प्लस एचआर हुन्छ यो भ्यालु अब के गर्ने पुट गर्ने एचआईको भ्यालु पनि पुट गर्ने र एचआईको भ्यालु पनि पुट गर्ने पुट गर्दाखेरि के हुने भयो इआई बाई एन1 इटा 1 न एन1 है एन1 होइन इआई बाई इटा 1 माइनस इआर बाई इटा 1 सो इटा 1 कमन लिँदाखेरि के हुने भयो 1 बाई इटा 1 इक्वल 1 बाई इटा 1 इन्टु इआई माइनस इआर हुन्छ यसलाई इक्वेसन 4 मान्ने यो भयो हाम्रो अब किन यो यिनीहरू चाहिँ किन निकालेको क्वेसन के छ भन्दाखेरि यिनीहरू नै हामीले एचसी निकाल्यौँ किन निकाल्यौँ इआई निकाल्यौँ इएचआई निकाल्यौँ किन भन्दाखेरि यो प्यारामिटर निकाल्नको लागि यो जुन यो पछिको जुन प्यारामिटर दिएको छ रिफ्लेक्सन कोफिसिएन्ट त्यसपछि ट्रान्समिसन कोफिसिएन्ट हैन यी कुराहरू निकाल्नको लागि है सो न तिमीहरू यो पछि गर्दै गएपछि आफै थाहा हुन्छ कि यो निकाल्नको लागि चाहिँ हामीले माथि यो कुराहरू निकाल्नु भन्दाखेरि है सो न द फर्स्ट एक्सप्रेसन इज फर द रिफ्लेक्सन कोफिसिएन्ट फर ई फिल्डको लागि सो गामा भनेको हाम्रो रिफ्लेक्सन कोफिसिएन्ट हो द सिम्बल अफ रिफ्लेक्सन कोफिसिएन्ट इज गामा एन्ड कुनको लागि ई फिल्डको लागि त्यही भएर गामा ई लेखेको छ गामा ई लेखेको हैन न रिफ्लेक्सन जस्तै लस भनेको के हो लस बाई द सिपी प्रफिट भनेको के हो प्रफिट बाई द सिपी त्यस्तै रिफ्लेक्सन भनेको के हो रिफ्लेक्सन बाई द इनपुट सिपी भनेको के हो इनपुट हो नि त्यस्तै रिफ्लेक्सन बाई द इनपुट के हो हाम्रो इन्सिडेन्ट हो त्यही भएर रिफ्लेक्सन कोफिसिएन्ट इज द रेसियो अफ द रिफ्लेक्टेड वेभ टु द इन्सिडेन्ट वेभ ओके सो रिफ्लेक्टेड भनेको इआर बाई द इन्सिडेन्ट भनेको इआई के हामी ईको निकाल्दैछौँ त्यही भएर ई मात्रै लिने यदि एचको निकाल्ने भयो भने एच लिने एचआर बाई द एचआई सिम्पल होइन अब के गर्ने इआर र इआईको भ्यालु के गर्ने पुट गर्ने फ्रम द एबभ इक्वेसन्स न एकछिन ल हजुर इक्वेसन 3 एन्ड 4 के दिएको छ इक्वेसन 3 एन्ड 4 मा 3 एन्ड 4 3 भनेको एच अफ टी इक्वल्स टु यति आएको छ र 3 मा कति आएको छ एच अफ टी इक्वल्स टु यति आएको छ भनेपछि यो एच अफ टीको भ्यालु यो भ्यालु र एच अफ टी भ्यालु यताबाट आएको भ्यालु दुईटै के हो इक्वल हो दुईटै एच अफ टी नै हो त्यही भएर यसलाई के गर्ने योसँग इक्वल गर्दाखेरि 1 बाई इटा 2 इक्वल्स टु इआई 1 बाई इटा 2 इन्टु इआई प्लस इआर इक्वल्स टु 1 बाई इटा 1 इन्टु इआई प्लस इआई माइनस इआर गर्दाखेरि यो भयो त्यसपछि यसलाई के क्रस मल्टिप्लाई गर्दाखेरि हैन क्रस मल्टिप्लाई गर्नु भने के हुन्छ यो इटा 1 मल्टिप्लाई गर्नुभयो इटा 1 इन्टु इआई प्लस इटा 1 इन्टु इआर
इक्वल्स टु इटा 2 इन्टु इएआई माइनस इटा 2 इन्टु इआर हुने भयो। अब के गर्ने, यताबाट इआर कम। अब यहाँ हेरौँ, हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको भनेको इआर बाई इआईको रेसियो चाहिएको हो। वी निड द रेसियो अफ इआर टु द इआई भनेपछि त्यही हिसाबले के गर्नु पर्यो, कमन लिनु पर्यो। सो एकातिर इआर आओस्, अर्कोतिर इआई आओस् होइन। सो इआर कम लिँदाखेरि इटा 1 प्लस इटा 2 हुने भयो, इआई कम लिँदाखेरि इटा 2 माइनस इटा 1 हुने भयो। र रेसियो फाइनली कति आयो भन्दाखेरि फाइनली यो आएछ र कति आयो भन्दाखेरि इटा 2 माइनस इटा 1 बाई इटा 1 प्लस इटा 2। नाउ so it is called the reflection coefficient for E. So reflection coefficient for electric field intensity E equals to the eta 2 minus eta 1 by eta 1 plus eta 2. So it totally depends upon the impedance of the given medium 1 and medium 2. यो हाम्रो reflection coefficient को फर्मुला आयो है। त्यसपछि नेक्स्टमा चाहिँ हाम्रो ट्रान्समिसन कोएफिसिएन्ट हैन। जसरी रिफ्लेक्सन कोएफिसिएन्टलाई गामाले डिनोट गरेको थियौ, द रिफ्लेक्सन कोएफिसिएन्ट इज सिम्बलाइज्ड बाइ द गामा इन द सेम सेन्स द ट्रान्समिसन कोएफिसिएन्ट इज सिम्बलाइज्ड बाइ द टाउ। यसरी टाउले के गर्छ, यसरी पनि कसरी लेख्छ यसरी पनि कसरी लेख्छ, इट इज अ सिम्बलाइज्ड बाइ द टाउ लेटर। पछि फेरि ई को लागि मात्रै ई को लागि निकाल्ने, एउटा निकालेपछि अरु निकालिन्छ है। अब अघि पनि मैले भनेको थिएँ लस भनेको लस बाइ सीपी र के अरे गेन भनेको प्रॉफिट भनेको प्रॉफिट बाइ सीपी हुन्छ। त्यही हिसाबले ट्रान्समिसन कोएफिसिएन्ट भनेको के हो, ट्रान्समिसन बाइ द इन्सिडेन्ट हैन। सो ट्रान्समिसन कोएफिसिएन्ट फर द इलेक्ट्रिक फिल्ड ई इक्वल्स टु ट्रान्समिटेड वेभ टु द इन्सिडेन्ट वेभ, दैट इज इटी बाइ इआई हुने हो हैन। सो न इटी को फर्मुला माथि हामीले लेखेको थियौं, इटी इक्वल्स टु के हुन्छ, इआई प्लस इआर बाइ द इआई छँदैछ हैन। यसलाई यदि ब्रेक गर्दाखेरि यो रे के हुन्छ, काटिन्छ। 1 प्लस के हुने भयो, फाल्टे गर्दाखेरि हैन, यतिकै काटिदैन। अनि के हुने भयो 1 प्लस इआर बाइ इआई। र यो इआर बाइ इआई अघि हामीले जस्ट निकालेको थियौं, इआर बाइ इआई के हो, रिफ्लेक्सन कोएफिसिएन्ट। दिस इज द रिफ्लेक्सन कोएफिसिएन्ट फर द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई, गामा ई हो। भनेपछि के हुने भयो, टाउ ई इक्वल्स टु 1 प्लस गामा हुने भयो। दैट इज द ट्रान्समिसन कोएफिसिएन्ट। ट्रान्समिसन कोएफिसिएन्ट इज इक्वल्स टु द 1 प्लस के हुन्छ, रिफ्लेक्सन कोएफिसिएन्ट। बुझ्यो है मजाले। सो ट्रान्समिसन कोएफिसिएन्ट इज इक्वल्स टु द 1 प्लस रिफ्लेक्सन कोएफिसिएन्ट हैन। यो इलेक्ट्रिक फिल्ड को, त्यही भएर यो के भयो, गामा 1 प्लस गामा ई हुने भयो। अब के गर्ने, गामा को भ्यालु पुट गर्ने। अघि आएको थियो नि इटा 2 माइनस इटा 1 बाइ इटा 1 प्लस इटा 2, त्यो भ्यालु पुट गर्दाखेरि कति आउँछ भन्दाखेरि, भ्यालु पुट गरिसके पछाडी लास्टमा यो भ्यालु यहाँ पुट गर्ने र पुट गरिसके पछाडी त्यसपछि एलसीएम लिने। एलसीएम लिइसकेपछि कति आउँछ, 2 इन्टु इटा 2 बाइ इटा 1 प्लस इटा 2। अनि ट्रान्समिसन कोएफिसिएन्ट इक्वल्स टु 2 इन्टु इटा 2 बाइ इटा 1 प्लस इटा 2 हुने भयो। र रिफ्लेक्सन कोएफिसिएन्ट कति हुन्छ, इटा 2 माइनस इटा 1 बाइ इटा 1 प्लस इटा 2 हुने भयो। अनि रिफ्लेक्सन कोएफिसिएन्ट पनि आयो र ट्रान्समिसन कोएफिसिएन्ट पनि आयो। अब के गर्ने भन्दाखेरि हामीले हेर, यो जुन दुईटा कोएफिसिएन्ट आएको छ, यो कोएफिसिएन्ट के को टर्म्समा आएको छ, के को इन टर्म्समा आएको छ भन्दाखेरि these two coefficients are calculated in terms of intrinsic impedance of the given medium 1 and medium 2 respectively. Now we can also correlate. अब के गर्ने भन्दाखेरि अब ई को आयो हैन, अब एच को पनि निकाल्ने हैन। न द रिफ्लेक्सन कोएफिसिएन्ट एन्ड ट्रान्समिसन कोएफिसिएन्ट फर द एच। अब एच को पनि निकाल्नु हेरौँ, एच को सेम हुन्छ कि के हुन्छ, फरक हुन्छ। सो त्यसै नै अब के हुने भयो, हाम्रो रिफ्लेक्सन कोएफिसिएन्ट के हुन्छ, रिफ्लेक्टेड वेभ टु द इन्सिडेन्ट वेभ, एचआर बाइ द एचआई हैन। अब हेरौँ, यो अलिक सिम्पल छ। र हामीलाई थाहा छ कि रिफ्लेक्टेड वेभ यो जुन दिएको छ, यहाँ हेर्दा अघि सुरुमा थियो नि यहाँनिर, एकैछिन ल, म यहाँनिर इआर इक्वल्स टु माइनस इटा 1 इन्टु एचआर। अनि एचआर इक्वल्स के हुने भयो, इआर बाइ माइनस इटा 1 हैन, त्यही भएर यहाँनिर पुट गरेको छ। एचआर इक्वल्स टु माइनस इआर बाइ इटा 1। त्यस्तै नै एचआई इक्वल्स टु माइनस हुँदैन, इन्सिडेन्ट हो, त्यही भएर एचआई इक्वल्स टु इआई बाइ इटा 1 भने यो भ्यालु यहाँ के गर्ने, पुट गर्ने। सो
यहाँ छ यो त यहाँ छ यहाँ छ सो EI बाई eta1 अनि eta1 के हो क्यान्सल भयो eta1 र eta1 के भयो क्यान्सल भयो सो क्यान्सल भएपछि के बाँकी हुन्छ माइनस ER बाई EI र ER बाई EI के हो रिफ्लेक्सन कोएफिसिएन्ट ER बाई EI के हो रिफ्लेक्सन कोएफिसिएन्ट द्याट इज द गामा E हो र गामा E अलरेडी हामीले के गर्छौँ निकालिसकेका छौँ भनेपछि गामा E को भ्यालु कति आएको थियो eta2 माइनस eta1 बाई eta1 प्लस eta2 विथ नेगेटिभ आएको छ माइनस आएको छ सो गर्दाखेरि के हुने भयो उल्टो हुन्छ भने के हुने भयो eta1 माइनस eta2 बाई द eta1 प्लस eta2 है यो हुने भयो गामा S को एक्सप्रेसन आयो भनेपछि गामा E को एक्सप्रेसन के थियो गामा E को एक्सप्रेसन थियो eta2 माइनस eta1 बाई eta1 प्लस eta2 र गामा S को कति आयो eta1 माइनस eta2 बाई eta1 प्लस eta2 मुनि चाहिँ सेम छ माथि चाहिँ के छ हल्का फरक छ यो भयो गामा S को भ्यालु अब के निकाल्नु टर्म S पनि निकाल्नु पर्यो रिफ्लेक्सन कोएफिसिएन्ट आयो S को हैन अब ट्रान्समिसन कोएफिसिएन्ट पनि निकाल्नु पर्यो सो ट्रान्समिसन कोएफिसिएन्ट इक्वल्स टु ट्रान्समिटेड वेभ टु द इन्सिडेन्ट वेभ हैन र ट्रान्समिटेड वेभ इक्वल्स टु कति हुन्छ भन्दाखेरि eta1 इन्टु ET बाई द रिफ्लेक्टेड वेभ सरी इन्सिडेन्ट वेभ eta2 इन्टु EI भनेपछि यहाँनिर अब यो के हो यति यो जुन दिएको छ यति eta बाई ET बाई EI के हो ट्रान्समिसन फ्रिक्वेन्सी सरी ट्रान्समिटेड कोएफिसिएन्ट हैन दिस इज द ट्रान्समिटेड वेभ टु द इन्सिडेन्ट वेभ भनेको के हो हाम्रो ट्रान्समिसन कोएफिसिएन्ट फर इलेक्ट्रिक फिल्ड र कति आएको थियो यो आएको थियो eta2 इन्टु eta2 बाई eta1 हो कि हैन भन तपाईहरु यति आएको थियो नि अघि ट्रान्समिसन कोएफिसिएन्टको भ्यालु आएको थियो नि यहाँ हेर्दा हो सर हो यहाँ हेर जस्ट आएको थियो कहाँ भन्दाखेरि यो ट्रान्समिसन कोएफिसिएन्ट इक्वल्स टु 2 इन्टु eta2 बाई eta1 प्लस eta2 ट्रान्समिसन कोएफिसिएन्ट हैन eta बाई eta सरी E र eta उस्तै उस्तै त्यही भएर ET बाई EI यहाँ हेर्न सकिन्छ हैन सो ET बाई EI भनेको यो भयो र पुट गर्दाखेरि त्यसपछि पुट गरेर त्यसपछि काटकुट गर्दाखेरि के हुने भयो हाम्रो यो र eta2 र eta2 के हुन्छ क्यान्सल भयो भने कति आयो 2 इन्टु eta1 बाई eta1 प्लस eta2 हेर उस्तै उस्तै एक्सप्रेसन हाम्रो ट्रान्समिसन कोएफिसिएन्ट अफ इलेक्ट्रिक फिल्ड कति हुन्थ्यो 2 इन्टु eta2 बाई eta1 प्लस eta2 र ट्रान्समिसन कोएफिसिएन्ट म्याग्नेटिक फिल्ड कति हुन्छ 2 इन्टु eta1 बाई eta1 प्लस eta2 अनि खाली फरक के को छ eta1 र eta2 को बाँकी सब सेम छ मुनि eta1 प्लस eta2 नै छ माथि 2 छदैछ खाली eta1 H को छ भने eta1 हुन्छ र E छ भने eta2 हुन्छ त्यति हो हैन यो हाम्रो रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्ट फर बोथ इलेक्ट्रिक फिल्ड एन्ड द म्याग्नेटिक फिल्ड है त्यसैले यो चाहिँ यो हेर्ने साह्रै सिम्पल छ यो रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्ट इन टर्म्स अफ एप्सिलन परमिटिभिटी अनि यो रिफ्लेक्सन र ट्रान्समिसन कोएफिसिएन्ट जुन छ गामा र ट यसले यो चाहिँ हामीले परमिटिभिटीको फर्ममा पनि निकाल्न सक्छौँ है सिम्पल छ जस्तै कि परमिटिभमा हाम्रो फर द पर्फेक्ट कन्डक्टर μ0 इक्वल्स टु μ1 इक्वल्स टु μ2 भनेपछि दुईटै मिडियमको हाम्रो के हुन्छ पर्मिबिलिटी है म्यू के हुन्छ इक्वल हुन्छ μ1 इक्वल्स टु μ2 हुन्छ र यसमा μr को भ्यालु 1 हुन्छ भनेपछि जस्तै इटा इक्वल्स टु सायद तिमीहरुले अघि पनि भनेको होला इटा इन्ट्रिन्सिक इम्पिडेन्सको भ्यालु कति हुन्छ अन्डर रुट बाइ म्यू बाइ एप्सिलन पनि हुन्छ है eta1 इक्वल्स टु अन्डर रुट अफ μ1 बाइ एप्सिलन 1 र μ1 बाइ एप्सिलन 1 भनेपछि के हुन्छ μ1 इक्वल्स टु के छ μ0 छ अनि μ0 बाइ एप्सिलन 1 हुन्छ त्यस्तै eta2 निकाल्नु पर्यो के हुन्छ μ0 बाइ μ2 बाइ एप्सिलन 2 हुन्छ र μ2 भनेको पनि के हो μ0 हो भनेपछि eta1 र eta2 आयो र त्यही अनुसार गामा e कसो कति आएको थियो eta2 मा भन एप्सिलन चाहिँ इक्वल हुँदैन एप्सिलन इक्वल भयो नि यो के यस्तो हो नि त यो के रे हाम्रो यो इलेक्ट्रिक फिल्डको कुरा हो म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट हुन्छ त्यतातिर त्यही भएर परमिटिभिटी भनेको इलेक्ट्रिक फिल्डको मात्रै कन्सिडर गरेको हुँदैन त्यो यो इलेक्ट्रिक फिल्डको केस हो मात्र लिएको
हैन त्यो पनि कन्स्ट्यान्ट भयो भने त बाँकी सबै इन टर्म्स अफ एप्सिलन पर्मिटिभिटी लेसन इन टर्म्स अफ एप्सिलन है अनि अब यो भयो त्यसपछि एप्सिलन लिँदाखेरि हाम्रो दुईटैको मिडियम 1 को एप्सिलन पर्मिटिभिटी एप्सिलन 1 र मिडियम 2 को पर्मिटिभिटी एप्सिलन 2 भयो हैन अब के गर्ने माथि जुन इक्वेसन आएको छ गामा ई र गामा ई त्यसपछि गामा एस त्यसपछि टाउ ई र टाउ एस यिनीहरु के गर्ने भ्यालु पुट गर्ने भने जस्तै गामा ई कति थियो इटा 2 - इटा 1 / इटा 1 + इटा 2 अब के गर्ने यहीबाट मान्छे इटा 1 को कति आयो यो आयो इटा 2 कति आएको छ यो आएको छ भ्यालु सर्टसर्टै पुट गर्ने र पुट गरेपछि क्याल्कुलेसन गर्ने र क्याल्कुलेसन गरेपछि यो आउँछ √((1 - ((2) /((1 + ((2))। त्यस्तै यो टाउको ठाउँमा टाउ के छ 2 * इटा 2 / इटा 1 + इटा 2 यो सबैको भ्यालु पुट गर्ने यहाँ माथिबाट यो आउँछ भनेपछि के गरेछ भन्दाखेरि कहिलेकाहीँ यो एक्चुअली त्यति इम्पोर्टेन्ट छैन तर पनि कहिलेकाहीँ इन केस अफ यो न्युमेरिकलमा या कहिलेकाहीँ यदि सोध्यो भने के अरे इक्वेसन अफ रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्ट इन टर्म्स अफ पर्मिटिभिटी एप्सिलन भनेपछि हामीले माथिसम्म त गर्नै पर्यो त्यसपछि यति चाहिँ गर्न सकिन्छ है तर यो चाहिँ यति चाहिँ चाहिन्छ यहाँसम्म किन भन्दाखेरि यो गर्नको लागि पनि त यो जुन यो लेख्यौँ हामीले यो कहाँबाट आयो यो माथिबाट चाहिने यो जुन लेख्यौँ हामीले यो जुन लेखेको छ यो 2 * इटा 1 / इटा 2 यो यहाँ भर्खर त आयो अनि यो त चाहिन्छ त्यसपछि फर्दर यो लेखेको यति मात्रै हो है न सो प्रोपर्टिज अफ रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्ट यो रिफ्लेक्सन एन्ड ट्रान्समिसन कोएफिसिएन्टको प्रोपर्टिज के हो हैन के जस्तै कि अघि हामीले हेर्यौं हामीले के भन्दाखेरि ट्रान्समिसन कोएफिसिएन्ट = 1 + रिफ्लेक्सन कोएफिसिएन्ट हैन ट = के हुन्छ ट = 1 + गामा गामा भनेको रिफ्लेक्सन कोएफिसिएन्ट ट भनेको ट्रान्समिसन कोएफिसिएन्ट प्रोपर्टीहरु है यो प्रोपर्टीहरु कहिलेकाहीँ के हुन्छ यो मल्टिपल चोइस क्वेशनहरुमा सोध्ने गर्छ है भन्नाले कुनै दिएको हुन्छ अनि त्यही अनुसार अब यहाँ हेरौँ सो द पर्फेक्ट डाइलेक्ट्रिक फर द पर्फेक्ट डाइलेक्ट्रिक को कन्डक्टिभिटी के हुन्छ 0 हुन्छ हैन फर द पर्फेक्ट डाइलेक्ट्रिक सिग्मा 1 भनेको मिडियम 1 सिग्मा 2 भनेको मिडियम 2 0 हुने भयो मतलब sigma 0 हो then eta 1 and eta 2 then eta 1 and eta 2 are the real therefore both reflection and transmission coefficients are also real अनि कन्डक्टिभिटी सिग्मा 0 भएपछि हाम्रो इटा दुईटै इटा के हुन्छ रियल हुन्छ र यो रियल भएपछि के हुन्छ हाम्रो गामा र ट दुईटै के हुन्छ यो पनि के हुन्छ रियल हुन्छ किन भन्दाखेरि यो ट र गामा दुईटै के छ इटामा के छ डिपेन्डेन्ट छ र इटा नै रियल भएपछि के हुन्छ हाम्रो यो भ्यालु पनि के हुन्छ रियली आउँछ यो भयो एउटा यो खासै त्यस्तो मल्टिपल चोइस क्वेशनमा सोध्दैन तर यहाँ हेर यदि कहिलेकाहीँ सोध्छ कि दुईटै मिडियम यो मिडियम र यो मिडियम दुईटै मिडियमको यदि इम्पिडेन्स इक्वल छ भने के हुन्छ हैन दुईटै मिडियमको यदि इम्पिडेन्स इक्वल छ भने यदि इटा 1 = इटा 2 भयो भने त्यतिखेर हाम्रो के हुन्छ होला इटा 1 र इटा 2 दुईटै इक्वल भयो भने के हुन्छ के हुनु पर्ने हो रिफ्लेक्सन कोएफिसिएन्ट 0 हुन्छ कि हुँदैन र ट्रान्समिसन 1 हुन्छ यो मान्न सकिन्छ भाइहरु जस्तै कि जस्तै कि अघि मैले एउटा एक्जाम्पल लेखेको थिएँ नि कि बैंकमा जब हामी जान्छौँ यदि बीचमा सिसा नै भएन या झ्याल नै भएन भने के हुन्छ हामी जति बोल्छौँ हामी सबै के हुन्छ 100% के हुन्छ हाम्रो आवाज उतातिर जान्छ हैन जस्तै रुममा बसे जस्तो भयो नि त रुममै बसे जस्तो कुरा गरे जस्तो भयो भनेपछि दुईटै मिडियमको के हुने भयो इम्पिडेन्स सेम हुने भयो झ्याल छैन भनेपछि दुईटै एयर के छ मजाले सेम एयर के छ सर्कुलेट भइरहेछ भनेपछि इम्पिडेन्स सेम भएपछि यतापट्टि बोलेको कुरा उतापट्टि हुँदै भएन अब एउटै भयो दुईटै मिडियम के हुन्छ इजिली फ्लो हुन्छ भने त्यहाँ रिफ्लेक्सन के हुन्छ हुँदैन झ्यालै छैन सिसै छैन अनि रिफ्लेक्सन नभएपछि जति इन्सिडेन्ट हुन्छ त्यति नै के हुन्छ ट्रान्समिसन हुन्छ भन्दा चाहिँ गामा = टी हुने भयो हैन गामा हैन अनि के हुने भयो
हाम्रो गामा के हुने भयो 0 हुने भयो, रिफ्लेक्सन कोएफिसिएन्ट 0 हुने भयो र ट्रान्समिसन कोएफिसिएन्ट कति हुने भयो 1 र 1 भने के हो इट इज द 100%. 1 मिन्स वाट 100%. सो 100% ट्रान्समिसन हुन्छ कतिखेर जब दुईटै मिडियमको इम्पिडेन्स के हुन्छ सेम भएको बेला र त्यतिखेर रिफ्लेक्सन कोएफिसिएन्ट 0 हुन्छ र ट्रान्समिसन 100% हुन्छ. यो हुन्छ है. द्याट इज द एन्टायर इन्सिडेन्ट वेभ इज ट्रान्समिटेड. यो हो. अर्को कुरा यदि इफ मिडियम 2 इज पर्फेक्ट कन्डक्टर, यदि सेकेन्ड मिडियम जुन छ सेकेन्ड मिडियम यदि पर्फेक्ट कन्डक्टर छ भने, यदि पर्फेक्ट कन्डक्टर हुनु भने के हो त्यसको इम्पिडेन्स कन्डक्टर पर्फेक्ट कन्डक्टर छ भने इम्पिडेन्स के हुन्छ रेजिस्टिभिटी के हुन्छ 0 हुन्छ. हो कि हैन? हुन्छ सर हुन्छ. सो मिडियम 2 को यदि पर्फेक्ट कन्डक्टर भयो भने द्याट इज इटा 2 इक्वल्स टु 0 हुने भयो. अनि इटा 2 0 भयो भने त्यतिखेर रिफ्लेक्सन कोएफिसिएन्ट कति हुन्छ -1 आउँछ. भन्नाले गामा इक्वल्स टु -1 भन्नु भनेको कि 100% के भयो वेभ रिफ्लेक्ट ब्याक भयो र ट्रान्समिसन कति भयो 0 भयो. यो कुराहरू हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ. यदि गामाको भ्यालु यहाँनिर पुट गरेर गामा इक्वल्स टु कति आएको छ -1 आएको छ अनि चाहिँ 1 - 1 गर्दाखेरि के हुन्छ 0 हुने भयो. र ट्रान्समिसन इक्वल्स कति हुने भयो 0 हुने भयो है. यो यहाँनिरबाट गामा इक्वल्स 0 पुट गर्दाखेरि के हुन्छ ट इक्वल्स कति आयो 1 आयो. सो यसरी यहाँबाट पनि रिलेसनबाट पनि थाहा पाउन सकिन्छ है. सो एउटा भ्यालु थाहा भएपछि बाँकीहरूको पनि निकाल्न सकिन्छ. सो यदि सेकेन्ड मिडियम हामी यदि पर्फेक्ट कन्डक्टर भयो भने द एन्टायर वेभ इज रिफ्लेक्टेड ब्याक or that is there is the 0% of transmission of the given or incident electromagnetic wave. यो भयो है. त्यसपछि नेक्स्ट प्रपर्टी के छ भन्दाखेरि यो when eta 2 is greater than eta 1, when eta 2 is greater than eta 1, then the standing wave in medium 1 and transmitted wave is medium 2 हैन. यो स्ट्यान्डिङ वेभको पहिला कन्सेप्ट आउनुपर्छ अनि बुझ्छौँ. त्यसैले अलि धेरै कोरकार भयो 5 हेरौँ. पहिला स्ट्यान्डिङ वेभको कन्सेप्ट आउँछ यहाँ पछि यहाँ यताबाट आउँछ है. सेकेन्ड नेक्स्ट द रेसियो अफ म्याक्सिमम भ्यालु यो भेरी इम्पोर्टेन्ट है. The ratio of maximum value of electric field intensity to the minimum value of electric field intensity is called the standing wave. त्यही भएर मैले भनेको थिएँ नि कि अघि स्ट्यान्डिङ वेभ मुनि दिएको छ यसको कन्सेप्ट. त्यही भएर अनि स्ट्यान्डिङ वेभ भने के भन्दाखेरि कि रेसियो अफ द म्याक्सिमम भ्यालु अफ द इलेक्ट्रिक फिल्ड टु द मिनिमम भ्यालु अफ इलेक्ट्रिक फिल्ड इज नन द स्ट्यान्डिङ वेभ. चाहे त्यो इलेक्ट्रिक फिल्ड होस् या त्यो म्याग्नेटिक फिल्ड पनि निकाल्न सकिन्छ है. द्याट इज द ई म्याक्स बाई ई मिन अफ मिडियम 1 बाई वा ई म्याक्स by the E min of medium 2 पनि गर्न सकिन्छ. सिमिलरली H max by H min of medium 1 पनि गर्न सकिन्छ. र यो कति हुन्छ भन्दाखेरि यसको भ्यालु कति आउँछ भन्दाखेरि यो डेरिभेसनहरू पछि यो अहिले पढ्नु पर्दैन हैन. 1 प्लस गामा यो एउटा फर्मुलै हो 1 प्लस गामा बाई 1 माइनस गामा हुन्छ. सो द स्ट्यान्डिङ वेभ रेसियो S इक्वल्स टु कति हुन्छ भन्दाखेरि SWR भनिन्छ. SWR भनेको स्ट्यान्डिङ वेभ रेसियो इक्वल्स टु यसलाई सर्ट फुल फर्ममा त SWR भनिन्छ र सर्ट फर्ममा स्मल s भनिन्छ है. यो WR मा नलेखेको हैन. यो क्यापिटल चाहिँ SWR हो र यसलाई सर्ट फर्ममा चाहिँ सिम्बल भनेको S हो क्या स्मल s. यो S भएर S आएको हैन. यसको सर्ट फर्म चाहिँ S हो हैन. जस्तै इम्पिडेन्सको इटा हुन्छ नि त्यस्तै SWR को S भएको सर्ट फर्म हैन. सो S इक्वल्स टु कति हुन्छ भन्दाखेरि 1 प्लस गामा बाई 1 माइनस गामा. यो कहाँबाट भन्दाखेरि यो फर्मुला हो हैन. हाम्रो डेरिभेसन चाहिँदैन जस्ट एउटा प्रोपर्टीको फर्ममा फर्मुला आएको छ. That is the 1 plus reflection coefficient by the 1 minus reflection coefficient. र यहाँबाट हामी रिफ्लेक्सन कोएफिसिएन्ट पनि निकाल्न सक्छौँ इन टर्म्स अफ S क्रस मल्टिप्लाई गरेर पनि निकाल्न सकिन्छ. सो गामा इक्वल्स टु S - 1 बाई S + 1 हुन्छ. भन्नाले रिफ्लेक्सन कोएफिसिएन्ट इन टर्म स्ट्यान्डिङ वेभ रेसियो इन टर्म्स अफ रिफ्लेक्सन कोएफिसिएन्ट. सो यो चाहिँ यो भयो र यसमा चाहिँ रिफ्लेक्सन कोएफिसिएन्ट इन टर्म्स अफ स्ट्यान्डिङ वेभ रेसियो. भन्नाले यो गामा दिएको छ भने S निकाल्न पाइयो या S दिएको छ भने गामा निकाल्न पाइन्छ. दुईटै दिएको छ है. अर्को कुरा जस्तै स्ट्यान्डिङ वेभ रेसियो सुन है. स्ट्यान्डिङ वेभ रेसियो जहिले पनि पोजिटिभ हुन्छ भ्यालु. यो यसको भ्यालु जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ भनेपछि ग्रेटर देन 0 हुन्छ भनेपछि तिमी आफै सोच यसको भ्यालु जहिले पनि पोजिटिभ भयो भने या 0 भन्दा बढी भयो भने गामाको भ्यालु के हुन्छ जहिले पनि
1 भन्दा सानो हुन्छ किन भन्दाखेरि सपोज यसको भ्यालु मैले 2 राखेँ भने हेर त 2 - 1 / 2 + 1 हुने भयो भनेपछि 1 / कति हुने भयो 3 हुने भयो भनेपछि के हुन्छ लेस देन 1 आउँछ सो गामाको भ्यालु र आउनु पनि पर्छ नभए यदि गामा यदि धेरै आयो भने के हुन्छ सबै लसेस भयो सिग्नल सो गामा जति कम आयो त्यति नै के हुन्छ हाम्रो इफिसियन्सी बढी हुन्छ बिकज गामा इज अ रिफ्लेक्सन सो गामा जति कम आयो त्यति के हुन्छ हाम्रो इफिसियन्सी ट्रान्समिसन अफ वेभ के हुन्छ बढी हुन्छ र गामा कम कतिखेर आउँछ जब यसको भ्यालु के हुन्छ बढी आउँछ र यसको भ्यालु जब बढी कतिखेर आउँछ जब हाम्रो ट्रान्समिसन के हुन्छ बढी हुन्छ सो यो हाम्रो रिलेसन भयो हैन र अर्को कुरा यहाँ दिएको छ यहाँहरुमै सो इफ नेक्स्ट इफ गामा इक्वल्स टु 1 हैन यदि गामा इक्वल्स टु 1 भयो भने त्यतिखेर यहाँ गामा इक्वल्स टु यदि गामा इक्वल्स टु 1 भयो भने हाम्रो स्ट्यान्डिङ वेभ रेशियो कति हुने भयो इन्फाइनाइट दैट इज द all incident waves are in the reflected back हैन अनि गामा इक्वल्स टु 1 भने के हो 100% रिफ्लेक्सन भयो अनि ट्रान्समिसन भएको छैन सो जति पनि इन्सिडेन्ट वेभ छ सबै के हो हाम्रो रिफ्लेक्टेड ब्याक हो हैन यो फर्मुलाहरु पछि-पछिको न्युमेरिकल गर्नको लागि न्युमेरिकल यहाँ छ त्यसको लागि चाहिन्छ है त्यसलाई मैले यहाँनिर लेखेको छु नाउ द नेक्स्ट केस इज प्लेन वेव्स इन द लसलेस डाइलेक्ट्रिक हैन प्लेन वेव्स इन द लसलेस डाइलेक्ट्रिक जसमा के हुन्छ भन्दाखेरि लसलेस डाइलेक्ट्रिकमा प्रोपर्टी के भन्दाखेरि जुन कन्डक्टिभिटी हुन्छ द कन्डक्टिभिटी इज मच लेस देन द ओमेगा इन्टु एप्सिलन अनि अघि सुरुमा म्याक्सवेल इक्वेसन पढ्दाखेरि त्यतिखेर यो थियो कि सिग्मा बाइ ओमेगा एप्सिलनको एउटा प्रोपर्टी हुन्छ अनि जुन हाम्रो यो लसलेस डाइलेक्ट्रिक हुन्छ लसलेस डाइलेक्ट्रिकको प्रोपर्टी के भन्दाखेरि सिग्मा इज मच लेस देन द ओमेगा इन्टु एप्सिलन हुन्छ हैन कन्डक्टिभिटी र हामीलाई थाहा छ कि इम्पिडेन्स इक्वल्स के हुन्छ E by h पनि हुन्छ इम्पिडेन्सको टन्नै फर्मुला हुन्छ E by h पनि हुन्छ √μ by एप्सिलन पनि हुन्छ हैन र इम्पिडेन्स इक्वल्स टु ई यो के अरे सी बाई यो अरू पनि हुन्छ है जस्तै एप्सिलनको पनि टर्ममा हुन्छ हैन त्यसपछि फर द लसलेस डाइरेक्टिभ अब यहाँ कन्डक्टिभिटी सिग्मा इक्वल्स टु अलमोस्ट 0 प्रोपर्टीहरु यो प्रोपर्टीहरु है यो फर्मुला निकाल्दैछौँ हामी हैन कन्डक्टिभिटी इक्वल्स टु मच लेस देन ओमेगा इन्टु एप्सिलन छ भनेपछि अलमोस्ट 0 हुन्छ हैन त्यसपछि एप्सिलन इक्वल्स टु के हुन्छ हामीलाई थाहा छ एप्सिलन इक्वल्स टु एप्सिलन नोट इन्टु एप्सिलन आर हुन्छ ठीक छ त्यसपछि म्यू इक्वल्स टु कति हुन्छ म्यू नोट इन्टु म्यू आर हुन्छ ओके र वेभलेन्थ इक्वल्स टु कति हुन्छ 2π/λ हुन्छ ओके त्यसपछि अल्फा इक्वल्स टु 0 हुन्छ हैन अल्फा इक्वल्स टु यसमा 0 हुन्छ एटेन्सन कन्स्ट्यान्ट 0 हुन्छ र त्यसपछि बीटा इक्वल्स टु कति हुन्छ भन्दाखेरि ओमेगा इन्टु √μ इन्टु एप्सिलन हुन्छ यो फर्मुलाहरु यो जुन आएको छ यो पछि गरेकोलाई कतितिर डिस्कस गरेकोला बीटा इक्वल्स टु बीटा को फर्मुला हुन्छ है बीटा निकाल्ने फर्मुला बीटा इक्वल्स टु ओमेगा इन्टु √μ इन्टु एप्सिलन हुन्छ है त्यसपछि भेलोसिटी अफ वेभ सो भेलोसिटी अफ वेभ इक्वल्स टु सबै यो फर्मुला हो हैन टिपी राख्नुपर्छ यो सबै इन्टरलेटेड हो सबै भेलोसिटी अफ वेभ v इक्वल्स टु ओमेगा बाइ बीटा र बीटा इक्वल्स कति आयो ओमेगा इन्टु √μ इन्टु एप्सिलन पुट गर्दाखेरि ओमेगा के हो क्यान्सल भयो एन्ड भेलोसिटी इक्वल्स टु 1/√μ इन्टु एप्सिलन के रे अस्ति कुरा लास्ट क्लासमा यति आएको थियो नि भेलोसिटी अफ प्रोपागेसन इक्वल्स टु र फर द फ्री स्पेस 1/√μ इन्टु एप्सिलन आएको थियो र दुईटै भ्यालु पुट गरेपछि कति आउँछ 3 × 10⁸ मिटर/सेकेन्ड आउँछ है भेलोसिटी अफ प्रोपागेसन भनेपछि यो हो त्यसपछि वेभलेन्थ लैम्डा इक्वल्स टु कति हुन्छ हाम्रो 2π/β हुन्छ अघि पनि यहाँ लेखे हैन र इम्पिडेन्स इक्वल्स टु यहाँ पनि लेखेको कति लेखेको छौं हामीले इम्पिडेन्स इक्वल्स टु √μ बाइ एप्सिलन जो अघि पनि हामी जस्ट हेर्यौं हैन त्यसपछि अल्फा को भ्यालु कति भन्दाखेरि लास्ट अघि भर्खर एकजना भाइले भन्नु सर माथि गर्नु भनेर त्यहाँ क्वाड्रेटिक इक्वेसनबाट आकै हो अल्फा इक्वल्स टु यति आएको छ त्यसबाट आएको सो यो हो अल्फा त्यसपछि बीटा पनि अल्फा पनि आएको छ बीटा पनि आएको छ र इटा इक्वल्स टु के हुन्छ हाम्रो
इटा इक्वल्स टु ई बाई एच पनि हुन्छ होइन, इक्वल्स टु ई बाई एच हुन्छ, या इटा इक्वल्स टु म्यू बाई एप्सिलोन पनि हुन्छ होइन। सो यहाँनिर सिग्मा इटा इक्वल्स टु ई बाई एच पनि भयो, र इटा इक्वल्स टु म्यू बाई यो के गरेको छु भन्दाखेरि यो एप्सिलोन दिएको छ, त्यसपछि म्यू बाई एप्सिलोन 1 प्लस सिग्मा बाई जे ओमेगा एप्सिलोन होइन। एकचोटि हेर्नु कहाँबाट के लेखेको छ होइन, एकचोटि यसो हेर्नु है, म पनि हेर्छु कताबाट आएको हो होइन। त्यसपछि tan टु tan इक्वल्स टु यो लस ट्यान्जेन्ट भनिन्छ, अस्ति पनि एउटा आएको थियो नेचुरल इक्वेसन पढ्दाखेरि लस ट्यान्जेन्ट इक्वल्स टु सिग्मा बाई ओमेगा इन्टु एप्सिलोन हुन्छ। यो फर्मुलाहरू ल्याएर पछि के अरे चाहिन्छ है फर्मुला गर्दाखेरि। त्यसपछि र इन्ट्रिन्सिक इम्पिडेन्स इटा इक्वल्स टु कति हुन्छ म्यू बाई एप्सिलोन नट, अघि आएकै थियो। र फर द फ्री स्पेस तिमीहरूले कतै पढ्यो होला, यो जुन फ्री स्पेस हुन्छ यो फ्री स्पेसको इम्पिडेन्स कति हुन्छ पढेको छौ कतै? वाट इज द इम्पिडेन्स अफ फ्री स्पेस कति हुन्छ? कति पढेको थिएन सर, छैन पढेको? सो यहाँबाट आउँछ है। जसरी तिमीहरूलाई यो स्ट्यान्डर्ड भ्यालु यो पनि एउटा स्ट्यान्डर्ड भ्यालु नै हो। जसरी तिमीहरूलाई कसरी सोद्धाखेरि वाट इज द भेलोसिटी अफ लाइट भन्दाखेरि कति ठ्याक्कै भन्छ नि 3 × 10⁸ मिटर पर सेकेन्ड होइन। त्यसरी नै कि फ्री स्पेसको या एयरको इन्ट्रिन्सिक इम्पिडेन्स कति हुन्छ भन्दाखेरि यति हुन्छ 377 ओम हुन्छ या 120 पाई हुन्छ। कसरी आउँछ भन्दाखेरि एज यु नो द्याट इटा इक्वल्स टु अन्डर रुट अफ म्यू बाई एप्सिलोन हुन्छ यहाँनिर होइन। र फर द फ्री स्पेस म्यू इक्वल्स टु म्यू नट हुन्छ र एप्सिलोन इक्वल्स टु एप्सिलोन नट हुन्छ। किन भन्दाखेरि म्यू आर र एप्सिलोन आरको भ्यालु 1 हुन्छ भनेपछि म्यूको भ्यालु पुट गरेर यहाँनिर र एप्सिलोन नटको भ्यालु पुट गरेपछि ठ्याक्कै कति आउँछ भन्दाखेरि 120 पाई हुन्छ। 120 पाई हुन्छ र पाईको भ्यालु पनि 3.1416 पुट गऱ्यौँ भने इट बिकम्स 377 ओम हुन्छ अलमोस्ट है एप्रोक्स। भनेपछि दिस इज अल्सो द कन्स्ट्यान्ट अर युनिभर्सल कन्स्ट्यान्ट भ्यालु लाइक अ भेलोसिटी अफ लाइट होइन, जुन अरू टर्म्सहरू हुन्छ नि जस्तै एप्सिलोनको भ्यालु एप्सिलोन नटको भ्यालु म्यू आरको, त्यसैले यो पनि कन्स्ट्यान्ट हो भने कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा सोध्ने गरेको हुन्छ। द इन्ट्रिन्सिक इम्पिडेन्स अफ फ्री स्पेस अर एयर इज 120 पाईको टर्ममा पनि लेखेको हुनसक्छ या 377 ओम पनि लेखेको हुनसक्छ है, यति हुन्छ। अब यो कुराहरू यो दिएको छ यहाँ जस्तो प्लेन वेभ्स इन द फ्री स्पेस। यो मैले एक्चुअली के भन्दाखेरि पछि भन्दाखेरि नेक्स्ट अर्को पेजमै छ न्युमेरिकलहरू गर्दाखेरि सर्ट फर्ममा यो इक्वेसन्सहरू यो फर्मुलाहरू लेखिरहेको यो पछि काम लाग्छ है। न्युमेरिकल गर्दाखेरि यो फर्मुलाहरू हामी युज गर्छौँ, त्यही भएर मैले लेखिरहेको छु होइन। सो हेर्ने सिम्पल छ, बुझिहालिन्छ, त्यो केही छैन। भेलोसिटी अफ लाइट इक्वल्स टु ओमेगा बीटा हुन्छ, पुट गर्दाखेरि 3 × 10⁸ मिटर पर सेकेन्ड आएको हो होइन। सो यहाँ लेखेको छ इलेक्ट्रोम्याग्नेटिक वेभ्स ट्राभल इन फ्री स्पेस एट द स्पिड अफ लाइट होइन। यो त्यसपछि अर्को जस्तो अल्फा इक्वल्स टु यति आएको छ होइन। अल्फा इक्वल्स टु यो टर्म हुन्छ र सिग्मा बाई ओमेगा इन्टु एप्सिलोन लस ट्यान्जेन्ट जुन हुन्छ यो एकभन्दा धेरै ठुलो हुन्छ भनेपछि यो सिग्मा बाई एप्सिलोनको यो भ्यालु यदि एकभन्दा धेरै ठुलो भयो भने योभन्दा धेरै ठुलो भयो भने हाम्रो यो -1लाई के गर्ने इन्क्लुड गर्न सकिन्छ। भनेपछि अल्फा इक्वल्स टु ओमेगा इन्टु होइन यो भित्र लगौँ भनेपछि अल्फा इक्वल्स टु अन्डर रुट अफ ओमेगा स्क्वायर इन्टु म्यू इन्टु सिग्मा होइन, म्यू इन्टु सिग्मा बाई 2 इन्टु ओमेगा। पछि काटकुट गर्दाखेरि यो क्यान्सल ओमेगा क्यान्सल गर्दाखेरि कति आउँछ भन्दाखेरि 2 पाई एफ इन्टु म्यू इन्टु सिग्मा। पछि यो भने के भन्दाखेरि हाम्रो अल्फा इक्वल्स टु अन्डर रुट अफ पाई एफ म्यू इन्टु सिग्मा। यो माथि के अरे उता स्किन डेप्थ या डेप्थ अफ पेट्रेसन पढ्दाखेरि पनि आएको थियो त्यतिखेर। र डेल्टा इक्वल्स टु 1 बाई अल्फा हुन्छ, द्याट इज द स्किन डेप्थ। यो स्किन डेप्थ हो, यसको फर्मुलाहरू हो। त्यो धेरै जस्तो फर्मुलाहरू रिपिट पनि भएको हुनसक्छ है। मैले यो आफ्नै लेख्न के अरे यो न्युमेरिकल गर्नको लागि मैले यहाँ कलेक्सन गरेर राखेको है यो फर्मुलाहरू होइन। जस्तै मैले क्लासमा यदि मैले यो बोर्डमा लेखाएर पढाउने भएको यो कुराहरू म त्यहाँनिर लेखाउँदिन्थेँ होला होइन। र तिमीहरूले के अरे फिजिक्समा या कतै फिजिक्समै स्पेसली पढेको होला
कि कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, लिसन है एभ्रिवान, कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभको हामी पावर पनि निकाल्न सक्छौँ। हो हो भाइहरू? हो सर। र त्यो कसरी निकाल्न सक्ने हो? हामी कसरी निकाल्छौँ? हामीले त्यतिर पोइन्टिङ भेक्टर भन्ने चाहिँ पढेको थियौँ फर्स्ट सेमेस्टरमा। ओके, सो पोइन्टिङ भेक्टरले के भन्छ? के भन्छ पोइन्टिङ भेक्टरले? E vector in E cross product. पोइन्टिङ भेक्टरले कुनै पनि हिन्ड्रान्स Power dissipation is equal to the प्रोपागेसन भएको ठाउँमा राखो भने त्यसमा खपत भएको इनर्जी पर युनिट एरिया पर टाइम भनेपछि जस्तै कि हामी इलेक्ट्रिकल इन्जिनियरिङमा तिमीले इलेक्ट्रिकल इन्जिनियरिङ पढेको छ होइन? भाइहरू हो, जसरी कुनै पनि सर्किट छ जहाँनिर करेन्ट फ्लो हुन्छ, भोल्टेज फ्लो हुन्छ भने हामी के गर्न सक्छौँ? त्यो सर्किटमा, त्यो पाथमा एज पर आवर रिक्वायरमेन्ट वी क्यान फाइन्ड द पावर अफ द रेस्पेक्टिभ करेन्ट एन्ड भोल्टेज अर सोर्स। होइन, हामी के गर्न सक्छौँ? हामी हरेक नोडमा, हरेक पोइन्टमा के गर्न सक्छौँ? पावर निकाल्न सक्छौँ। सिमिलरली यो भयो हाम्रो सर्किट थ्योरी हो। दिस इज वाट वी कल द सर्किट थ्योरी। सर्किट भनेको सर्किट हो। भनेपछि देयर इज अनदर टाइप अफ थ्योरी एज वेल है। अर्को पनि थ्योरी हुन्छ एन्ड दिस थ्योरी इज नट द फिल्ड थ्योरी। इन सच अ केस नाइदर करेन्ट नोर सोर्स आर प्रेजेन्ट वेयर ओन्ली द इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स आर प्रेजेन्ट। In such a condition, we need to find the power of the given electromagnetic waves at the various points, different points. In such a condition, we need to find the power of given electromagnetic waves, and this is done by a theorem or the formula, and this is what we call the pointing theorem or pointing vector. This is called the pointing vector as well as the pointing theorem पनि भनिन्छ है। सो भन्नाले जसरी so we can say that there is a two type of theory. One is the circuit theory and the other is the field theory. सुन है मजाले, भनेपछि जुन हामी कपीमा जुन करेन्ट फ्लो हुन्छ, जुन सर्किट बनाउँछौँ, जुन भोल्टेज सोर्स हुन्छ, जुन एउटा सोर्स हुन्छ, करेन्ट हुन्छ, भोल्टेज हुन्छ, सिरिज र प्यारलको जुन कम्बिनेसन हुन्छ, यिनीहरूलाई चाहिँ हामी के भन्ने भने सर्किट थ्योरी भन्ने हो है। जसमा सर्किट थ्योरीमा के हुन्छ भन्दाखेरि, सुन मजाले, सर्किट थ्योरीमा हामी के एज्युम गर्छौँ कि यदि कुनै पनि एलिमेन्ट सिरिजमा कनेक्सन छ भने थ्रु आउट द सिरिज द करेन्ट इज सेम है। र हामी के पनि एज्युम गर्छौँ भन्दाखेरि यदि प्यारललमा कुनै पनि अब्जेक्टहरू, कुनै पनि के अरे जस्तै कि रेजिस्टेन्स हो या इन्डक्टेन्स हो, जेसुकै भनौँ न, यदि यिनीहरू प्यारलली कनेक्ट भएको छ भने के हुन्छ भन्दाखेरि के हुन्छ? करेन्ट डिभाइड हुन्छ, भोल्टेज सेम हुन्छ र करेन्ट के हुन्छ? डिभाइड हुन्छ। सिरिजमा चाहे त्यो जति नै सुकै लामो सर्किट किन नहोस्, यदि सिरिजमा छ भने करेन्ट कन्स्ट्यान्ट छ है, करेन्ट कन्स्ट्यान्ट छ। यदि प्यारलमा छ भने के हुन्छ? करेन्ट डिभाइड भइरहेछ। सरी, मतलब मैले उसको कुरा गरेको, भोल्टेज डिभाइड भइरहेछ सिरिजमा है, भोल्टेज डिभाइड भइरहेछ। यो भयो हाम्रो सर्किट थ्योरीको कन्सेप्ट हो। तर प्र्याक्टिकली फिल्ड थ्योरीमा त्यो यो नियम लागू हुँदैन। फिल्ड थ्योरीमा के हुन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हरेक पोइन्टै पछि, हरेक पोइन्टमा के हुन्छ? भ्यारी भइरहेको हुन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ्स आर भ्यारिङ ऱ्यापिडली, होइन, एकदम ऱ्यापिडली। किन भयो होला पोइन्टपछि मिडियम होइन। जस्तै कि सर्किट थ्योरीमा हामी सर्किट यो करेन्टको कुरा गर्छौँ, त्यहाँ के हुन्छ? इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, त्यहाँ के हुन्छ? इम्पिडेन्सहरू हुन्छ, जस्तै कि इम्पिडेन्स भयो, त्यसपछि जुन हाम्रो यो मिडियाको कुरा आउँछ, मिडियाको जुन कम्पोजिसनहरू हुन्छ, तिनीहरूले गर्दा हुन पनि सक्छ, नहुनु पनि सक्छ। अब डिपेन्ड गर्छ कम्पोजिसन अफ मिडियम, होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर के हुन्छ भन्दाखेरि कि कति भएको छ कि छैन,
भएको छ कि छैन भन्ने कुराहरू हामी के गर्न सक्छौँ कि हरेक पोइन्टहरूमा पावरहरू के हामी के गर्न सक्छौँ डिफ्रेन्ट सर्टेड पोइन्टमा जुनसुकै पोइन्टमा पनि हामी के गर्न सक्छौँ पावर निकाल्न सकिन्छ र त्यो पावर कसरी निकाल्ने भन्दाखेरि पोइन्टिङ थ्योरमबाट निकाल्ने त्यो पोइन्टिङ थ्योरम तिमीहरूले पढेको छौ यहाँनिर मैले पोइन्टिङ थ्योरमको डेरिभेसन पनि गरिदिएको छु वेभ पावर एन्ड द पोइन्टिङ थ्योरम होइन यो कुरा चाहिँ तिमीहरूले अलरेडी पढिसकेको छौ त्यही भएर म यहाँनिर यो तिमीहरूको लागि छोडिदिन्छु है यदि पावर इक्वल पोइन्टिङ थ्योरम पावर इक्वल के हुन्छ क्रस प्रोडक्ट अफ ई एन्ड एस हो कि होइन हो सर हो सो यो कुराहरू चाहिँ यो एकदम सजिलो पनि छ अलिकति यो भेक्टर फर्ममा हुन्छ यहाँले यो पढ्ने ओके यति नै गरौँ ल सर आज अलिकति एउटा न्युमेरिकल चाहिँ न्युमेरिकल गरिहालौँ होइन त्यो यो भयो त्यसपछि न द फर्स्ट क्वेसन इज अ म्याग्नेटिक फिल्ड एच भनेको म्याग्नेटिक फिल्ड हो होइन सर्ट फर्ममा छ अ म्याग्नेटिक फिल्ड एच इन फ्री स्पेस इज गिभन बाई द एच एक्स अफ टी भनेको ब्राकेटमा होइन टाइम डोमेन प्लस एलाउन्ड द एक्स एक्सिस इक्वल्स टु 10 cos ब्राकेटमा 10 to the power t 10 to the power 8 into t minus beta x into ay वेक्टर एम्पियर पर मिटर फाइन्ड बीटा नम्बर 1 मा बीटा बी मा लेम्डा सी मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई हैन एट पॉइंट 0,1 0,2 0,3 एट t इक्वल्स टु 1 नैनो सेकेन्ड एक्जाममा सोधेको क्वेसन है यिनीहरू के दिएको भन्दाखेरि हामीलाई एउटा म्याग्नेटिक फिल्डको एच कम्पोनेन्ट दिएको छ म्याग्नेटिक फिल्डको एच कम्पोनेन्ट दिएको छ एलोङ द के हुन्छ यो एलोङ द एक्स एक्सिस दिएको छ है त्यसपछि यो भयो अब यसमा के निकाल्नु पर्यो भन्दाखेरि बीटा निकाल्नु पर्यो ल्याम्डा निकाल्नु पर्यो र इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो भनेपछि अब बीटा इक्वल्स टु के हुन्छ बीटा इक्वल्स टु के हुन्छ भन्दाखेरि हामीले पढेको अघि भर्खर मैले भने कि भेलोसिटी इक्वल्स टु के हुन्छ ओमेगा बाइ बीटा हुन्छ अब फर्मुला कुनै पनि एउटै प्यारामिटरको चारवटा फर्मुला पनि हुनसक्छ धेरै फर्मुला पनि छ तर फर्मुला कुन युज गर्ने जुन भ्यालु हामीले दिएको छ है त्योसँग सरकार राख्ने भनेपछि बीटा इक्वल्स के हुने भयो ओमेगा बाइ भी हुने भयो ओमेगा बाइ भी र ओमेगा अब यहाँ एउटा कम्पेयर गर्दाखेरि हैन ओमेगा यो ओमेगा टी हो कस ओमेगा टी को फर्ममा हुन्छ कस ओमेगा टी माइनस बीटा एक्स हुन्छ भनेपछि 10 to the power t हुने भयो हाम्रो ओमेगा भेलोसिटी दिएकै छ भनेपछि यो हाम्रो कति आयो बीटा इक्वल्स टु 0.33 रेडियन पर मिटर भयो त्यसपछि ल्याम्डा इक्वल्स टु कति हुन्छ ल्याम्डा इक्वल्स टु 2 पाई बाइ बीटा यो पनि अघि हामीले हेर्यौँ बीटा र बीटा दिएको छ त्यही भएर अघि हामी भर्खर निकाल्यौँ र 2 पाई बाइ बीटा पुट गर्दाखेरि कति आउँछ ल्याम्डा भनेको वेभलेन्थ हो यो हाम्रो मिटरमा आउँछ 19 मिटर त्यसपछि फर्मुला आउँछ भने एकदमै इजी हुन्छ है यो पछि इलेक्ट्रोम्याग्नेटिक वेभहरूको इक्वेसन के अरे न्युमेरिकलहरू थर्डमा के छ यो अघि यो कुरा हुने यहाँ यो जुन दिएको छ 10 cos 10 to the power t यो जुन दिएको छ यो ओमेगा भयो सी भयो त्यसपछि अब यहाँ हेरौँ हैन के निकाल्नु ई निकाल्नु पर्यो सो ई निकाल्नको लागि ई अब हेरौँ सो ई कस्तो के हुन्छ हामीले अघि हामी हेर्यौँ कि इफिसियन्सी भन्छु इटा इक्वल्स के हुन्छ इटा इक्वल्स टु रेशियो अफ इलेक्ट्रोम्याग्नेटिक टु द इलेक्ट्रिक वेभ टु द म्याग्नेटिक वेभ हैन भनेपछि यो भयो हाम्रो यो भयो त्यसपछि यहाँनिर माइनस छ हैन रिफ्लेक्सन भयो होला हैन भनेपछि माइनस एन नोट इन्टु यो फ्री स्पेसमा दिएको छ त्यही भएर एन नोट लागेको हो दिएको होला माथि कतै फ्री स्पेस भनेर भनेपछि माइनस एन नोट इटा नोट इन्टु एच दिएको छ त्यसपछि यो ई यो अहिले म यो गर्दै गएपछि यो कुराहरू आउँछ है यतापट्टि र यता माथिपट्टिको सो ई कस्तो के हुनुभयो एन नोट र अघि हामीले डेरिभेसन गरेको थियौँ डेरिभेसन यस्तै आएको थियो द्याट इज द इन्ट्रिन्सिक इम्पिडेन्स फर द फ्री स्पेस कति हुन्छ भन्दाखेरि 120 पाई हुन्छ या 377 कति हुन्छ ओम हुन्छ यो भयो इन्टु एच एच भने कति हुने भयो हाम्रो यो दिएको छ 10 cos क्वेसन दिएको छ 10 cos ओमेगा टी सुन्दै जाने 10 cos ओमेगा टी ओमेगा भनेको 10 to the power t दिएको छ इन्टु टी सो टी भनेको छ एट टी कस्तो यति पनि क्वेसनमै दिएको छ
1 न्यानो सेकेन्ड भनेपछि 1 न्यानो सेकेन्ड कति हुँदाखेरि 1 × 10⁻⁹ सेकेन्डमा ल्याने माइनस बिटा एक्सको टी कति दिएको छ है ओमेगा टी माइनस बिटा एक्स दिएको छ ओके बिटा एक्स हेलो एवाई सो बिटा कति आयो भन्दाखेरि बिटा अघि आएको थियो 0.33 होइन बिटा आएको छु 0.33 आएको थियो र एक्स भनेपछि यहाँ पोइन्ट दिएको छ यो भनेको पी यो जुन दिएको छ पी यो सुरुको एक्स त्यसपछि वाई त्यसपछि जेड यो त सबैलाई थाहा भएको कुरा हो होइन भनेपछि एक्स कति भयो हाम्रो 0.1 भनेपछि त्यही भएर यहाँनिर त्यसपछि म मेट्छु सबै त्यसपछि कति हुनुभयो बिटा इन्टु एक्स हुने भयो भनेपछि यो भयो त्यसपछि हाम्रो यति आयो त्यसपछि कस्टको यो भएर भयो अब यहाँनिर डाइरेक्सन कुरा आउँछ डाइरेक्सन भनेपछि अब यो ए इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन कता हुन्छ एएक्स एवाई एजेडको कुरा आउँछ भनेपछि यो क्यालकुलेसन गरिसके पछाडि सबै क्यालकुलेसन गरेपछि कति आउँदाखेरि -3.76 × 10⁻³ यति आउँछ भोल्ट पर मिटर बट वाट इज इट्स डाइरेक्सन सो डाइरेक्सन भन्ने कुरा अब यहाँ हेरौँ है डाइरेक्सनलाई सिम्पली यहाँ हेर हाम्रो डाइरेक्सन अफ प्रोपागेसन अफ वेभ जुन वेभ दिएको छ त्यो कुन डाइरेक्सनमा छ भन्दाखेरि एक्स डाइरेक्सनमा छ होइन एक्समा त्यसपछि एवाई केमा छ हाम्रो एच जुन छ जुन म्याग्नेटिक फिल्ड दिएको छ यो एलङ वाई डाइरेक्सनमा दिएको छ कसरी भन्दाखेरि यहाँ दिएको छ हेर्नु है एलङ वाई डाइरेक्सन यो एवाईलाई एवाई क्याप होइन एवाई क्याप एलङ द वाई डाइरेक्सन भएको छ एच फिल्ड होइन त्यसपछि काटौँ पहिला यो होइन अनि अब इलेक्ट्रोम्याग्नेटिक वेभ एक्समा त्यसको एच कम्पोनेन्ट वाईमा होइन भनेपछि हाम्रो के भयो इलेक्ट्रिक फिल्ड के हुने भयो एक्स वाई एक्समा छ वाई र माइनस जेडमा के भयो हाम्रो यहाँनिर यहाँ छ हेर्नु त यहाँनिर सो यहाँ एएक्स यहाँ दिएको छ एएक्स एवाई एजेड भनेपछि एएक्स क्रस एवाई इक्वल्स टु एजेड एवाई क्रस एजेड इक्वल्स टु एएक्स र एजेड क्रस एएक्स इक्वल्स टु माइनस एवाई आउँछ भनेपछि यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभ एक्समा छ यहाँ अब यो फिल्डमा हेरौँ है यसमा होइन यो यति अनि एक्समा इलेक्ट्रोम्याग्नेटिक वेभ होइन वाईमा हाम्रो के छ म्याग्नेटिक फिल्ड भनेपछि जेडमा के हुने भयो हाम्रो इलेक्ट्रिक फिल्ड हुने भयो भनेपछि यहाँ हेरौँ त अब हेरौँ पावर कुनमा फ्लो हुन्छ भनेपछि पावर इक्वल्स के हुन्छ फ्रम द पोइन्टिङ थ्योरम पी इक्वल्स टु ई क्रस एच हुन्छ ओके एच केमा दिएको छ हाम्रो एवाई दिएको छ क्वेसनबाट है त्यसपछि एवाई दिएको छ अब यहाँ पावर दिएको छ इलेक्ट्रोम्याग्नेटिक वेभ केमा फ्लो भइरहेको छ एक्समा इलेक्ट्रोम्याग्नेटिक केमा फ्लो भइरहेको छ एक्समा है अन्य वाईमा र जेडमा आउँछ ओके अब तिमी आफै सोच दिमाग लगाऊ कि या यो जुन हाम्रो जेड भयो होइन सो के राख्दाखेरि चाहिँ यो हाम्रो एएक्स आउँछ अनि हाम्रो जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ यो हाम्रो माइनस जेड राख्यो भने माइनस जेड भयो भने हाम्रो के आउँछ यो एएक्स आउँछ उल्टो हुन्छ नि त रिभर्समा हुन्छ नि त होइन उल्टो भयो नि त यो जेड क्रस ए होइन त्यही भएर माइनस ए हुन्छ होइन या माइनस ए जेड राख्दाखेरि यो माइनस माइनस प्लस भएर यो एएक्स आएको हो होइन यसरी अनि इलेक्ट्रोम्याग्नेटिक जुन वेभ छ ई वेभ हाम्रो के कुन डाइरेक्सनमा यो प्रोपागेट हुन्छ भन्दाखेरि एजेड डाइरेक्सनमा प्रोपागेट हुन्छ है बुझेन फेरि भन्नु यो डाइरेक्सन त निकाल्न सकिन्छ नि डाइरेक्सनको पावर इक्वल्स टु ई क्रस एच हुन्छ होइन जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभ दिएको छ एक्समा अनि अब ई फिल्ड दिएको छ ई फिल्ड र एच फिल्ड हुन्छ एच फिल्ड के छ हाम्रो ए वाईमा दिएको छ एच फिल्ड वाईमा दिएको छ भने हाम्रो जुन ई फिल्ड हुन्छ ई फिल्ड केमा हुन्छ भन्दाखेरि जेड डाइरेक्सनमा भयो वाई क्रस जेड होइन जेड भन्छ ई क्रस तयार ई क्रस एच कति हुन्छ ई क्रस एच इक्वल्स टु हाम्रो ई क्रस एच इक्वल्स टु पी भयो नि त भनेपछि जेड क्रस एक्स इक्वल्स टु कति हुन्छ जेड क्रस एक्स इक्वल्स टु माइनस यहाँ दिएको छ जेड क्रस एक्स इक्वल्स टु माइनस एवाई यो यहाँबाट निकाल्ने पी इक्वल्स टु ई क्रस एचबाट निकाल्ने दुईटाको देख्छ भने थर्ड निकाल्न सकिँदैन दुईटाको बुझ्यौ दुईवटाको यदि डाइरेक्सन देख्छ भने थर्ड निकाल्न सकिहाल्यो यो के अरे त्यो क्रस मल्टिप्लिकेसनबाट पी भनेको एजेड यो त यो के अरे हामीले
के भनौँ फर्स्टै च्याप्टरको कुरा हो नि यो कर्लहरू पढ्दाखेरिको आइजेके को कुरै ठिक छ बुझिन्छ है मजाले बुझिन्छ केही छैन डाइरेक्सन एच दिएकै छ वाइको फर्ममा एक्स हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ एक्सिसमा भयो भने चाहिँ हाम्रो के अरे यो यी त निकाल्नु पर्ने हो नि यहाँ दिएको छ नि यी निकाल्नु पर्यो यीको डाइरेक्सन निकाल्नु पर्यो यीको डाइरेक्सन कसरी निकाल्नु भन्दाखेरि यो पी इक्वल्स टु ई क्रस एच हुन्छ भने चाहिँ पी दिएको छ एच दिएको छ भने चाहिँ ई निस्किन्छ यो बाँकी अब यहाँ र के अरे कुनै कुनै क्वेसन्सहरू यसरी फर्ममा दिएको हुनसक्छ होइन कुनै क्वेसन्सहरू चाहिँ के हुँदाखेरि यसरी होइन फर्मुला उही लाग्ने शब्दमा सेम फर्मुला युज हुने हो जस्तै कि इन फेजर फर्म द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अफ अ युनिफर्म प्लेन वेभ इन अ फ्री स्पेस लेखेको छ है यहाँनिर इन अ फ्री स्पेस इज एक्सप्रेस एज इएस इक्वल्स टु माइनस सरी होइन 40 माइनस जे 30 को होल इन्टु ई टु द पावर माइनस जे 20 जेड एएक्स दिएको छ भोल्ट पर मिटर भनेपछि इलेक्ट्रिक फिल्ड दिएको छ होइन एलङ द एक्स डाइरेक्सन के निकाल्नु भन्दाखेरि ओमेगा निकाल्नु पर्ने बिटा निकाल्नु पर्ने फ्रिक्वेन्सी निकाल्नु पर्ने ल्याम्डा निकाल्नु पर्ने एच म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने र म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो र सँगसँगै म्याग्नेटिक फिल्ड एट पोइन्ट यो दिएको छ 6 - 1 यो दिएको छ वेन टी इक्वल्स टु यति दिएको छ अब सेम के अरे क्वेसन हो तर अलिकति फरक उसमा दिएको छ होइन यहाँहरू है अब यहाँबाट चाहिँ अझै कन्सेप्ट क्लियर हुन्छ जस्तै इएफएस इक्वल्स टु दिएको छ यति दिएको छ भनेपछि हाम्रो स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ भन्दाखेरि कुनै पनि यहाँ दुईवटा के अरे कुनै पनि वेभलाई हामी दुईवटा फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ एउटा एक्सपोनेन्सियल फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छ र सँगसँगै ट्रिगोमेट्रिक फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ ट्रिगोमेट्रिक फर्म भने के भन्दाखेरि साइन र कसको फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ र सँगसँगै त्यसलाई एक्सपोनेन्सियल फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ यो चाहिँ एक्सपोनेन्सियल फर्ममा दिएको छ भने चाहिँ इएक्स इक्वल्स टु के हुन्छ इनोट इन्टु ई टु द पावर माइनस जे बिटा जेड इन्टु एएक्स हुन्छ यो फर्म हुन्छ है भने चाहिँ कम्पेयर गर्दाखेरि के हुनु भन्दाखेरि हाम्रो इनोट इक्वल्स टु यति भयो होइन त्यसपछि जे बिटा भनेको कति हो 20 भयो होइन त्यति हो भने चाहिँ बिटा इक्वल्स टु के निकाल्नु भनेको छ सुरुमा फर्स्टमा सायद ओमेगा निकाल्नु भनेको होला होइन र बिटा कस्ट कति हुन्छ ओमेगा बाई सी हुन्छ या सी इक्वल्स टु ओमेगा बिटा हुन्छ त्यही भएर यहाँ र ओमेगा इक्वल्स कति हुन्छ बिटा इन्टु सी बिटा कति 20 र सी कति थाहा छँदैछ मल्टिप्लाई गर्दाखेरि ओमेगा भनेको रेडियन पर सेकेन्ड हुन्छ यो भयो बिटा यो पनि भयो फ्रिक्वेन्सी ओमेगा बाई 2 पाई हुन्छ ओमेगा इक्वल्स के हुन्छ 2 पाई एफ हुन्छ र त्यही हिसाबले एफ इक्वल्स टु के हुनुभयो ओमेगा बाई 2 पाई हुने भयो होइन ओमेगा बाई 2 पाई भनेपछि हाम्रो फ्रिक्वेन्सी कति आयो 955 मेगाहर्ज आउँछ द्याट इज 10 टु पावर 6 मा होला त्यही भएर मेगाहर्ज भयो होइन यो भयो हाम्रो सी डीमा के छ डीमा छ ल्याम्डा इक्वल्स टु 2 पाई बाई बिटा हुन्छ 2 पाई भनेको एज अ कन्स्ट्यान्ट हो बिटा अझै आएको थियो 20 गर्दाखेरि 0.314 मिटर आयो त्यसपछि के निकाल्नु भन्दाखेरि एच फिल्ड निकाल्नु पर्यो होइन एच फिल्ड एच फिल्ड निकाल्नको लागि त्यही इम्पिडेन्स इक्वल्स के हुन्छ इम्पिडेन्स इक्वल्स टु ई बाई एच हुन्छ भनेपछि एचएस निकाल्नु के हुने भयो ई बाई इटा नोट हुने भयो होइन ई बाई इटा नोट हुने भयो त्यसपछि यहाँहरूमै यहाँ हाम्रो इलेक्ट्रिक फिल्ड जस्तै इलेक्ट्रिक फिल्ड कुनमा छ इलेक्ट्रिक फिल्ड हाम्रो एक्समा छ एक्स भयो म्याग्नेटिक फिल्ड वाइमा म्याग्नेटिक फिल्ड वाइ डाइरेक्सन र इलेक्ट्रोम्याग्नेटिक वेभमा कुनमा छ जेडमा किन भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ केमा छ जेडमा भनेपछि यो अस्ति पनि क्लासमा जुन डाइरेक्सनमा इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेट गर्छ त्यसको अर्कोमा के हुन्छ इलेक्ट्रोम्याग्नेटिक ई फिल्ड हुन्छ र अर्कोमा 90 डिग्रीमा के हुन्छ एच फिल्ड हुन्छ होइन भनेपछि एच इक्वल्स टु इएस बाई ई बाई इटा हुने भयो होइन भनेपछि ईको भ्यालु थाहा छ यति हुन्छ डिभाइड बाई इटा नोट कति हुन्छ फ्री स्पेस लागि 377 ओम हुन्छ भने यसले डिभाइड गर्दाखेरि बाँकी सेम हुन्छ
हैन बाँकी सेम हुन्छ यसले डिभाइड गर्दाखेरि कति आउँछ एच अफ एस इक्वल्स टु 0.11 माइनस जे 0.88 इन्टु ई टु द पावर एज इट इज हुने भयो एन आउँछ ए वाइ डाइरेक्सन अनि इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो एएक्समा छ र म्याग्नेटिक फिल्ड हाम्रो एवाईमा छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर हो हैन त्यसपछि के निकाल्नु भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड एलोङ द जेड डाइरेक्सन हैन एट द गिभन टाइम इन्टरभल एट द गिभन टाइम इन्टरभल भनेपछि यही कुरा हैन टी इक्वल्स टु 71 पिको सेकेन्ड दिएको छ र पोइन्ट पनि दिएको छ यहाँनिर एक्स वाइ जेड दिएको छ भनेपछि एच अफ जेड कोमा टी इक्वल्स टु रियल पार्ट अफ दुईटै निकालेको छ यहाँनिर रियल पार्ट हो अरू जाँदैछ यो हो त्यसपछि यतातिर यो दिएको छ इको पावर जस्तै जे थीटा इक्वल्स के हुन्छ इको पावर जे थीटा इक्वल्स टु कस थीटा प्लस जे साइन थीटा हुन्छ यसको रियल पार्ट लिँदाखेरि के हुने भयो हाम्रो रियल पार्ट लिँदाखेरि यो हैन हाम्रो यो कस थीटाको टर्म मात्रै आउँछ यहाँ यो भ्यालु यहाँ दिएकै छ यहाँनिर यो गरेको हो अनि यसको रियल पार्ट मात्रै लिएको छ इन्टु मल्टिप्लाई बाई एलले मल्टिप्लाई गरेको हो हैन द्याट इज यसको रियल पार्ट गर्दाखेरि हैन एलोङ द जेड डाइरेक्सनमा इमेजिन पार्ट पर्दैन है यो रियल पार्ट अफ एक्स अफ एक्स यो भयो हाम्रो यो आएको छ 0.11 माइनस जे 0.88 यो भयो त्यसपछि इन्टु यो गर्दाखेरि इन्टु जेको पावर जे 20 जेड छ त्यसपछि मल्टिप्लाई बाई ईको पावर जे ओमेगा टी एकैछिन के अरे ल त भाइहरू आजलाई अब यो यति नै होइन अब तिमीहरू यो न्युमेरिकल हेर्ने यो न्युमेरिकल पनि उस्तै उस्तै छ सिम्पल यो कम्पेयर गर्ने भ्यालु निकाल्ने है त्यो हेर्दाखेरि मात्रै गाह्रो जस्तो लाग्छ तर एकदम सिम्पल छ ठिक छ कोही त बोल्दैन ठिक छ सर ठिक छ भयो छोड्नु ओके ओके सबै न्युमेरिकल उस्तै हुन्छ क्या केही गर्नु पर्दैन सबैमा त्यही कुराहरू सोध्दैन ओमेगा बिटा लेम्डा ई दिएको छ भने एच निकाल्नु भनेको हुन्छ एच दिएको छ भने ई निकाल्नु भनेको हुन्छ गर्ने सबैमा त्यही हो एउटा तिमीलाई आयो भने बाँकी सब त्यही गर्ने हो खालि त्यो भ्यालु मात्रै फरक गरेको हुन्छ ओमेगा बिटा लेम्डा त्यही त सोध्नेहरू के फ्रिक्वेन्सी के अरे फ्रिक्वेन्सी यिनीहरू नै सोध्छ